So hello everyone, welcome back. So हेर्नुस् त आज हामी के गर्ने छौं त पेयर अफ स्ट्रेट लाइन को एमसीक्यूज हरु गर्ने छौं। ठीक छ। आज हाम्रो यो भिडियो पेयर अफ स्ट्रेट लाइन को लास्ट भिडियो हुनेछ। ठीक छ। यो भन्दा पहिला मैले के गरे त सबभन्दा फर्स्ट भिडियो पेयर अफ स्ट्रेट लाइन को थ्योरी प्लस फर्मुला डिस्कसन को भिडियो थियो। त्यसपछि एक्सरसाइज को एउटा मात्र एक्सरसाइज रहेको छ जसमा एक्सरसाइज को फर्स्ट क्वेशन नंबर 1 देखि क्वेशन नंबर 5 सम्म मैले फर्स्ट भिडियो बनाएको थिए एक्सरसाइज को। त्यसपछि क्वेशन नंबर 6 देखि क्वेशन नंबर 9 सम्म मैले सेकेन्ड भिडियो बनाएको थिए एक्सरसाइज को र थर्ड भिडियोमा मैले क्वेशन नंबर 10 देखि क्वेशन नंबर 13 सम्म मैले बनाएको थिए। ठीक छ। र यो लास्ट हाम्रो हो। एक्सरसाइज सिधिसकेपछि हाम्रो एमसीक्यू को सधैं हुन्छ भिडियो ती तपाईलाई थाहा छ। सो आज हामी के को बारेमा कुरा गर्ने छौं त पेयर अफ स्ट्रेट लाइन को एमसीक्यू। सो तपाईले हेडिङ पनि स्क्रिनमा हेरिराख्नु भएको छ। ठीक छ। सो यो भिडियो पछि हाम्रो लास्ट भिडियो भनेको पेयर अफ स्ट्रेट लाइन सिद्धिन्छ। त्यसपछि हामी मेजर अफ डिस्पर्सन मा जाने छौं है त। स्ट्याटिक्स को फर्स्ट च्याप्टर मेजर अफ डिस्पर्सन त्यो पनि इम्पोर्टेन्ट नै हो। त्यहाँबाट 10 मार्क को आउँछ। ल 5 मार्क त फिक्सै हो हैन। 5 मार्क त फिक्सै हो। 5 मार्क नत्र 10 मार्क को पनि आउन सक्छ। ठीक छ। तर 5 मार्क फिक्सै हो। ठीक छ। ल सो आज हामी एमसीक्यू को फर्स्ट क्वेशन बाट चाहिँ स्टार्ट गरौँ। ठीक छ। सो फर्स्ट क्वेशन हाम्रो के भनेको छ हेर्नुस् त द होमोजेनियस इक्वेसन अफ डिग्री टू अलवेज रिप्रेजेन्ट द होमोजेनियस इक्वेसन अफ डिग्री टू अलवेज रिप्रेजेन्ट। ठीक छ। अब होमोजेनियस इक्वेसन अफ डिग्री 2 पहिला अप्सनहरु के हुन्छ टू प्यारलल लाइन, टू परपेंडिकुलर लाइन, टू लाइन्स थ्रू ओरिजिन अथवा टू लाइन्स रेस्पेक्टिभली प्यारलल टू x इक्वल्स टू 0 एन्ड y इक्वल्स टू 0। सो कुन अप्सन हुन्छ? सो यसको लागि तपाईहरुलाई होमोजेनियस इक्वेसन अफ डिग्री 2 के हो भनेर तपाईहरुलाई थाहा हुनु पर्यो। सो के हो ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इज इक्वल्स टू 0। ठीक छ। यो हो। अब तपाईहरुलाई थाहा छ यसले दुईटा के दिन्छ त स्ट्रेट लाइन दिन्छ जुन चाहिँ के हुन्छ y इज इक्वल्स टू m1x एन्ड y इज इक्वल्स टू के हुन्छ त m2x। ठीक छ। अब यो दुईटा स्ट्रेट लाइन दिन्छ। अब यो दुईटा स्ट्रेट लाइनहरु के हुन्छ त अलवेज के हुन्छ त अलवेज पासिङ थ्रू द ओरिजिन। ठीक छ। यसले हामीलाई होमोजेनियस इक्वेसन अफ डिग्री 2 ले के दिन्छ टू ए स्ट्रेट लाइन व्हिच इज अलवेज पासिङ थ्रू द ओरिजिन। ठीक छ। हो। सो यो अनुसार हाम्रो कुन अप्सन राइट भयो त अप्सन नम्बर सी चाहिँ राइट भयो। ठीक छ। सो यसमा के भनेको छ द होमोजेनियस इक्वेसन अफ डिग्री 2 एन्ड म तपाईहरुलाई थ्योरी पढाउने बेलामा भनेको थिए कि होमोजेनियस इक्वेसन अफ डिग्री 2 अलवेज रिप्रेजेन्ट अ स्ट्रेट लाइन व्हिच इज पासिङ थ्रू द ओरिजिन। ठीक छ। ल सो यति भयो। यो हाम्रो के थियो त कन्सेप्चुअल क्वेशन थियो। सो होमोजेनियस इक्वेसन अफ डिग्री 2 के हो त्यसले कस्तो कस्तो स्ट्रेट लाइन दिन्छ भने तपाईहरुले यदि थ्योरी पढ्नु भएको छ भने तपाईले यो क्वेशन गर्न सक्नुहुन्थ्यो। ठीक छ। सो अब ठ्याक्कै हामी क्वेशन नम्बर 2 मा जाउँ। के भनेको छ द सेकेन्ड डिग्री इक्वेसन x स्क्वायर प्लस y स्क्वायर इक्वल्स टू 2 रिप्रेजेन्ट। पहिला अप्सन हेरौँ त के छ टू रियल लाइन थ्रू ओरिजिन। अप्सन नम्बर बी टू इमेजिनरी लाइन्स थ्रू ओरिजिन, टू कोइन्सिडेन्ट लाइन थ्रू ओरिजिन। अप्सन नम्बर डी वन रियल एन्ड वन इमेजिनरी लाइन। अब यो क्वेशनलाई तपाईले कसरी सोल्भ गर्नुहुन्छ? ठीक छ। यो क्वेशनलाई तपाईले कसरी सोल्भ गर्नुहुन्छ? सो म तपाईहरुलाई के सजेस्ट गर्छु मैले तपाईहरुलाई 3 वटा कन्डिसन पढाएको थिए। हेर्नुस् त एउटा मैले के पढाएको थिए h स्क्वायर माइनस ab ग्रेटर देन 0 वाला केस पढाएको थिए। एउटा h स्क्वायर माइनस ab इज इक्वल्स टू 0 वाला केस पढाएको थिए। एउटा h स्क्वायर माइनस ab लेस देन 0 वाला केस पढाएको थिए। सो h स्क्वायर माइनस ab ग्रेटर देन 0 मा के थियो टू लाइन टू के थियो टू रियल लाइन, टू रियल एन्ड के थियो त टू रियल एन्ड डिस्टिंक्ट
लाइन्स थियो। एच स्क्वायर माइनस एबी इक्वल्स टू 0 मा के थियो टू कोइन्सिडेन्ट लाइन थियो। ठीक छ। र एच स्क्वायर माइनस एबी लेस देन 0 मा के थियो टू इमेजिनरी लाइन्स थियो। अब कसरी बुझ्ने कि यही कन्डिसनमा जानुपर्छ त अप्सन हेरेर। ठीक छ। कुनै कुनै क्वेशन हामीले के गर्नुपर्छ त अप्सन हेरेर पनि हामीले जानुपर्ने हुन्छ। सो यसमा के भनेको छ द सेकेन्ड डिग्री इक्वेसन, यो सेकेन्ड डिग्री इक्वेसन एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टू 0 रिप्रेजेन्ट। अब हेर्नुस् त टू रियल लाइन्स थ्रू ओरिजिन, टू इमेजिनरी लाइन्स थ्रू ओरिजिन, टू कोइन्सिडेन्ट लाइन थ्रू ओरिजिन, वन रियल एन्ड वन इमेजिनरी लाइन। त अब यो त हामीले कहाँ पढेछ त कन्डिसनमा पढेका थियौं हो। सो यो कन्डिसनमा हामीले के गर्नुपर्छ त यो क्वेशनलाई लिएर जानुपर्छ। सो एट फर्स्ट यो तीनवटा कन्डिसन बुझ्नु भयो। एच स्क्वायर माइनस एबी ग्रेटर देन 0 भयो भने के हुन्छ टू रियल एन्ड डिस्टिंक्ट लाइन, दुईटा रियल र फरक डिस्टिंक्ट भनेको फरक डिफरेन्ट लाइनहरु। एच स्क्वायर माइनस एबी इक्वल्स टू 0 को मतलब के हुन्छ टू कोइन्सिडेन्ट लाइन अथवा टू प्यारलल लाइन। कोइन्सिडेन्ट भनेको प्यारलल पनि हुन्छ। ठीक छ। एन्ड एच स्क्वायर माइनस एबी लेस देन 0 को मतलब के हुन्छ टू इमेजिनरी लाइन्स। ठीक छ ल। सो अब हामी के गरौँ, जुन हामीले यो एच एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टू 0 दिएको छ त्यसलाई हामी के गरौँ त ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स टू 0 सित कम्पेयर गरौँ। सो यहाँ केही छैन भने 1 हुन्छ, यहाँ केही छैन भने 1 हुन्छ। सो a इक्वल्स टू कति हुन्छ 1, x स्क्वायर र x स्क्वायरलाई बिर्सिनु क्यान्सल आउट गर्नुहुन्छ भने a इक्वल्स कति भयो 1। अब यसमा त हाम्रो h वाला टर्म छैन भने के हुन्छ h इक्वल्स टू 0। अब यसमा हाम्रो y स्क्वायर ल यो y स्क्वायरले तपाईले क्यान्सल आउट गर्नुहुन्छ भने b इक्वल्स टू कति हुन्छ 1। अब हाम्रो पालो के चेक गर्ने h स्क्वायर माइनस ab। ठीक छ। h स्क्वायर माइनस ab इज इक्वल्स टू h को भ्यालु त 0 छ माइनस a को भ्यालु कति छ 1 डट b को भ्यालु कति छ 1 भनेको मलाई के आयो -1। -1 भनेको के हो लेस देन 0 हो। सो h स्क्वायर माइनस ab लेस देन 0 आयो। सो h स्क्वायर माइनस ab लेस देन 0 कति बेला आयो, मतलब h स्क्वायर माइनस ab लेस देन 0 हुने कन्डिसनमा हाम्रो के थियो टू इमेजिनरी लाइन्स। र यो जुन हाम्रो छ ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स टू 0 अथवा यो डिग्री 2 वाला यो जुन हाम्रो छ x स्क्वायर प्लस y स्क्वायर इक्वल्स टू 0 यसले के दिन्छ त दुईटा स्ट्रेट लाइन दिन्छ जुन ओरिजिनबाट पास हुन्छ, त्यो तपाईलाई थाहा छ। ठीक छ हो। सो के हुन्छ टू इमेजिनरी लाइन थ्रू द ओरिजिन जुन हाम्रो अप्सन नम्बर बी मा छ। ठीक छ हो। सो यसरी जानु होला। अप्सन हेरेर पनि कुनै बेला हामीलाई क्वेशन सोल्भ गर्नु पर्छ। ठीक छ ल। सो अब ठ्याक्कै हामी के गरौँ त क्वेशन नम्बर 3 मा जाउँ। हेर्नुस् त के छ इफ ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स टू 0 are represented by y is equals to m1x and y is equals to m2x, then m1 plus m2 is equals to। याद गर्नुस् त मैले तपाईहरुलाई दुईटा कन्डिसन जसरी भए पनि याद गर्नै पर्छ भनेर मैले तपाईहरुलाई भनेको थिए। के थियो हेर्नुस् त m1 plus m2 is equals to -2h by b and m1 dot m2 is equals to a by b। यो मैले तपाईहरुलाई थ्योरी पढाउने बेलामा मैले तपाईहरुलाई भनेको थिए कि यो दुईटा कन्डिसन m1 plus m2 is equals to -2h by b and m1 dot m2 equals to a by b याद गरिहाल्नुस् भनेर मैले तपाईहरुलाई भनेको थिए हो। सो त्यही हामीले यहाँ काम लाग्यो। हेर्नुस् त के छ इफ ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स टू 0 आर रिप्रेजेन्टेड बाई के हुन्छ यसले दुईटा स्ट्रेट लाइन दिन्छ y इज इक्वल्स टू m1x and y इज इक्वल्स टू m2x, देन m1 प्लस m2 इज इक्वल्स टू हामीले के हुन्छ त के हुन्छ हेर्नुस् त m1 प्लस m2 इज इक्वल्स टू -2h by b हुन्छ। यदि यही ठाउँमा m1 डट m2 इज इक्वल्स टू हामीले भनेको भए हामी केमा टिक लगाउँथ्यौं a by b मा। ठीक छ। सो अहिले हामीले के भनेको छ m1 प्लस m2 इज इक्वल्स टू। सो हेर्नुस् त अप्सन हेर्दै जानुस्। अप्सन नम्बर a मा 2h by b यो हुन्छ त हुँदैन। अप्सन नम्बर बी मा के छ 2b by h यो त हुँदैन। अप्सन नम्बर सी मा -2b by h यो फेरि के छ त उल्टो छ। यसलाई हतारमा टिक नलगाउनु होला। अप्सन नम्बर डी मा हेर्नुस् त के छ हाम्रो -2h by b जुन हाम्रो के हुन्छ त रिक्वायर्ड आन्सर हुन्छ। सो कुनै बेला फर्मुलाहरु पनि हामीलाई एमसीक्यू हरुमा सोधिने गर्छ। सो त्यो फर्मुलाहरु पनि के गर्नु होला त राम्ररी पढ्नु होला। ठीक छ ल। मैले तपाईहरुलाई यो भन्दा प्रिभियस एमसीक्यू क्लासमा जुन हाम्रो
क्वाड्रेटिक इक्वेसनको एमसीक्यू क्लास थियो त्यसमा मैले तपाईहरुलाई भनेको थिएँ कि एमसीक्यू मा के हुन्छ त च्याप्टर जुन छ नि त्यो च्याप्टरको भित्र जहाँ सुकैबाट सोध्न सक्छ जस्तो सुकै एमसीक्यूहरु पनि सोध्न सक्छ सो हाम्रो जुन च्याप्टर छ त्यसलाई बुक हैन म त बुकलाई नै कपी गर्दिन्छु तपाईहरुले थ्योरी पढाउने बेलामा ताकि तपाईहरुले मलाई थाहा छ कि एटलिस्ट मेरो भिडियो हेर्दाखेरि तपाईहरुलाई अलि न अलि कन्सेप्ट आइहाल्छ किनभने तपाईहरु बुक पढ्नु हुँदैन मलाई थाहा छ कहिले पनि बुकको थ्योरी तपाईहरुले सुरुदेखि पढ्नु हुँदैन त्यसैले म के गर्छु त बुकको सबै थ्योरीहरु म के गर्छु त टाइप गरेर म तपाईहरुलाई बुझाउने गर्छु ताकि एटलिस्ट यसो हेर्ने बेलामा तपाईहरुले अलिकता पनि त माइन्डमा जाओस् हैन हो कि यो कन्टेन्टहरु छ भनेर हो सो म के भन्छु बुक पढ्नुस् सुरुदेखि थ्योरी सुरुदेखि लास्टसम्म सबै थ्योरी पढ्नुस् र सबैलाई आफै नोट बनाउनुस् ठीक छ ओ अनि बल्ल एमसीक्यू गर्न सकिन्छ अब यो 11 वटा एमसीक्यू आउँछ म्याथमा त्यो तपाईहरुलाई थाहा छ 11 मार्कको 1 मार्कको एउटा आउँछ 11 वटा एमसीक्यू हुन्छ सो अब त्यो एमसीक्यू तपाईहरुले अब 12 सम्म मात्र हैन इन्ट्रान्समा पनि काम लाग्छ इन्ट्रान्समा त तपाईहरुलाई नेसेसरी एमसीक्यू नै हुन्छ हो सो त्यो अब तपाई इन्ट्रान्स दिनुहुन्छ भने त्यो इन्ट्रान्समा पनि तपाईहरुलाई के गर्छ त यसले हेल्प गर्छ यदि तपाईहरुले सुरुदेखि थ्योरी पढ्नु भयो भने ठीक छ सो अब हामी क्वेशन नम्बर 4 मा जाउँ के भनेको छ द एक्युट एंगल बिट्विन द लाइन रिप्रेजेन्टेड बाइ x स्क्वायर माइनस 3y स्क्वायर 0 इज सो हाम्रो अप्सन हेर्नुस् त 60 डिग्री अप्सन नम्बर बी 30 डिग्री अप्सन नम्बर सी 45 डिग्री अप्सन नम्बर डी 0 डिग्री सो एक्युट एंगल भनेको के हो त 0 र 90 डिग्री को बीचमा 0 डिग्री र 90 डिग्री को बीचमा हाम्रो आउने जुन एंगलहरु हुन्छ त्यो के हुन्छ त एक्युट एंगल हुन्छ ठीक छ सो अब यसको सोलुसन तिर म तपाईहरुलाई लग्छु हेर्नुस् त के भनेको छ द एक्युट एंगल बिट्विन द लाइन रिप्रेजेन्टेड बाइ x स्क्वायर माइनस 3y स्क्वायर 0 सो पहिला हामी के गरौँ त यसको सोलुसन तिर जाउँ ठीक छ सोलुसन म पेन चेन्ज गरिहाल्छु ल सो सोलुसन अब हामीलाई इक्वेसन के दिएको छ हेर्नुस् त x स्क्वायर माइनस 3y स्क्वायर 0 यसलाई तपाईले ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इज इक्वल्स टु 0 सित कम्पेयर गर्नुहुन्छ भने अब म डाइरेक्टली गर्दिन्छु a इज इक्वल्स टु 1 हुन्छ h इज इक्वल्स टु 0 हुन्छ किनभने यसमा त हामीलाई के छ h को त के छ त टर्म नै छैन सो h इक्वल्स टु 0 भयो एन्ड b इज इक्वल्स टु के हुन्छ -3 मैले तपाईहरुलाई सिकाएको थिए यदि माइनस छ भने माइनस सहितको भ्यालु लिनु होला सो y स्क्वायर र y स्क्वायर ले क्यान्सल आउट गर्नुहुन्छ b इज इक्वल्स टु कति हुन्छ -3 अब हाम्रो एमसीक्यू हो त ल्याङ्ग्वेजहरु के लेख्नु पर्दैन अब tan थीटा इज इक्वल्स टु के हुन्छ प्लस माइनस 2 रूट अंडर h स्क्वायर माइनस ab डिवाइड बाइ a प्लस b यो फर्मुला पनि लेख्नु पर्दैन यो फर्मुला तपाईलाई कन्ठ छ भने डाइरेक्टली यसरी तपाईले भ्यालु पनि राख्न सक्नुहुन्छ डाइरेक्टली यो नलेखिकन डाइरेक्टली तपाईले h को भ्यालु कति छ 0 माइनस a कति भयो 1 डट b कति भयो -3 डिवाइड बाइ के हुन्छ 1 प्लस एन्ड यसरी -3 अब इज इक्वल्स टु प्लस माइनस 2 रूट अंडर के हुन्छ हेर्नुस् त माइनस एन्ड त्यसपछि के हुन्छ -3 माइनस माइनस के हुन्छ प्लस 3 भनेको +3 नलेख्दा पनि हुन्छ ठीक छ अब डिवाइड बाइ के हुन्छ हेर्नुस् त 1 - 3 प्लस इन्टु माइनस भने कति हुन्छ माइनस अब प्लस -2 रूट अंडर 3 डिवाइड बाइ के हुन्छ -2 अब यो 2 र 2 क्यान्सल भइसकेपछि हामी सिधा बाँकी के हुन्छ प्लस माइनस √3 यो माइनसलाई मैले तपाईलाई इग्नोर गर्न भनेको थिए ठीक छ अब प्लस माइनस √3 अब एक्युट एंगल भनेको छ देन एक्युट एंगल हाम्रो कति बेला आउँछ tan थीटा इज इक्वल्स टु प्लस √3 लिँदाखेरि कति हुन्छ tan थीटा इज इक्वल्स टु tan 60 डिग्री आउँछ सो देयरफोर थीटा इज इक्वल्स टु हाम्रो कति आयो 60 डिग्री अब यदि तपाई नेगेटिभ लिनुहुन्छ भने tan थीटा इज इक्वल्स टु कति हुन्छ -√3 अब tan थीटा इज इक्वल्स टु हाम्रो के हुन्छ tan थीटा इज इक्वल्स टु हाम्रो के हुन्छ tan 120 डिग्री होला सायद म एकचोटी चेक गर्छु tan 120 डिग्री इज इक्वल्स टु कति हुन्छ tan 120 डिग्री भनेको -√3 नै हुन्छ सो अब हाम्रो हामीलाई के भनेको छ सो देयरफोर थीटा इज इक्वल्स टु हाम्रो कति हुन्छ 120 डिग्री भन्नुको मतलब हेर्नुस् त यो थीटा इज इक्वल्स टु 60 डिग्री र थीटा इज इक्वल्स टु 120 डिग्री मा एक्युट एंगल के पर्छ त यो 60 डिग्री वाला पर्छ सो हाम्रो आन्सर कति हुन्छ त 60 डिग्री हुन्छ ठीक छ ओ सो ठ्याक्कै मेरो हेर्नुस् त कुन अप्सन राइट भयो अप्सन नम्बर ए राइट भयो ठीक छ सो एंगल निकाल्न आउँछ फर्मुला याद गर्नु होला फर्मुला याद गरिसकेपछि के त्यसमा हिडन छ के निकाल्नु पर्छ
हैन। त्यो तपाईहरुले बुझ्नु भयो भने ठ्याक्कै यो क्वेशन पनि सोल्भ गर्न सक्नुहुन्छ। अब ठ्याक्कै 5 नम्बरमा जाऊ। के भनेको छ हेर्नुस् त, द एंगल बिट्विन द लाइन रिप्रेजेन्टेड बाइ। अब यो हामीलाई एउटा इक्वेसन दिएको छ। अब यो इक्वेसनले हामीलाई दुईटा स्ट्रेट लाइन दिन्छ, त्यो तपाईहरुलाई थाहा छ। त्यो दुईटा स्ट्रेट लाइनको बीचको एंगल कति हुन्छ भन्ने हामीलाई निकाल्न भनेको छ। सो अप्सन नम्बर ए π/6, अप्सन नम्बर बी π/3, अप्सन नम्बर सी π/2, अप्सन नम्बर डी 2π/3। अब हेर्नुस् है त, जस्तै यो भन्दा प्रिभियस क्वेशनमा के थियो, x² - 3y² = 0 थियो। ठीक छ। अब म तपाईहरुलाई एउटा कुरा भन्छु, यसमा हेर्नुस् त, अब तपाईले tan θ = ±2√h² - ab डिवाइड बाइ a + b लाई सोल्भ गर्नु भन्दा पहिला यसलाई तपाईले पहिला ax² + 2hx² + by² = 0 सित कम्पेयर गरेर a b र h को भ्यालु निकाल्नु भन्दा पहिला म तपाईहरुलाई के भन्छु कि एकचोटी यसलाई म्याक्सिमम केसमा हामीले के दिएको हुन्छ त, परपेन्डिकुलर कि त प्यारलल दिएको हुन्छ। तर हेर्नुस् त अप्सनमा कति 0 डिग्री छ त छैन, किनभने प्यारलल कति बेला हुन्छ 0 डिग्री। एन्ड दुईटा स्ट्रेट लाइन के हुन्छ, दुईटा स्ट्रेट लाइनको बीचमा 90 डिग्री कति हुन्छ, राइट एंगल कति बेला हुन्छ, जब त्यो के हुन्छ त 90 डिग्री हुन्छ। ठीक छ। यदि हामीलाई अप्सनमा 0 डिग्री र 90 डिग्री दिएको छ भने हैन, 90 डिग्री भनेको के, परपेन्डिकुलर भनेको दुईटा लाइन कति बेला परपेन्डिकुलर हुन्छ, a + b = 0 भएको बेला, एन्ड प्यारलल कति बेला हुन्छ, h² - ab = 0 भएको बेला। अथवा तपाईले यसलाई अरु कसरी लेख्न सक्नुहुन्छ, h² = ab। ठीक छ हो। सो अहिले हामी के गर्छौं, यो फर्मुलामा नलगिकन हामी पहिला चेक गर्छौं कि, किनभने हाम्रो एंगल हेर्नुस् त कति दिएको छ त, π/2 दिएको छ। सो एकचोटी हामी फटाफट a + b = 0 चेक गरिहाल्छौं। सो यसलाई तपाईले यदि ax² + 2hxy + by² = 0 सित कम्पेयर गर्नुहुन्छ भने a कति हुन्छ 3, h कति हुन्छ -4 र b कति हुन्छ -3। सो हेर्नुस् त a को भ्यालु कति आयो 3, b को भ्यालु कति आयो -3। सो प्लस -3 गर्दाखेरि कति हुन्छ हेर्नुस् त, a + b भनेको a को भ्यालु 3 + b को भ्यालु -3। अब a कति हुन्छ 3 - 3 कति आयो 0। हेर्नुस् त, सो हाम्रो हेर्नुस् त a + b कति आयो 0। अब a + b = 0 आउनुको मतलब के त, दुईटा स्ट्रेट लाइनहरु यसले जुन हामीले दुईटा स्ट्रेट लाइन दिन्छ त्यो के हुन्छ त, परपेन्डिकुलर हुन्छ। सो हाम्रो अप्सनमा π/2 छ त छ, सो चाहिँ हाम्रो आन्सर हुन्छ। अब तपाईले यो tan θ = ±2√h² - ab डिवाइड बाइ a + b को फर्मुला युज गरे पनि π/2 नै आउँथ्यो। ठीक छ। किनभने तपाईहरुले सोल्भ गर्नुहुन्थ्यो भने के हुन्थ्यो, tan θ = इन्फिनिटी आउँथ्यो, किनभने तलमा a + b गर्दाखेरि के आउँथ्यो 0। अब 0 अब जस्तै मानव माथिमा केही भ्यालु आउँथ्यो, डिवाइड बाइ 0 गर्दाखेरि त्यो त इन्फिनिटी आउँथ्यो। अब tan इन्फिनिटी के हुन्छ, θ = π/2। यति यसलाई कम्पेयर गरेर फेरि यो फर्मुलामा राखेर यति गर्नु भन्दा पनि के हुन्छ त, म एउटा अरु ट्रिक तपाईहरुलाई भन्छु, x² को कोएफिसिएन्ट र y² कोएफिसिएन्ट सेम छ तर अपोजिट इन साइन छ भने आँखा चिम्लेर π/2 मा टिक लगाएर आउँदा हुन्छ। ठीक छ। जस्तै यहाँ हेर्दाखेरि x² को कोएफिसिएन्ट के छ 3 र y² को कोएफिसिएन्ट के छ हेर्नुस् त -3 छ हो। सो यति बेला हामीले डाइरेक्टली अप्सनमा हेर्ने π/2 छ भने टिक लगाएर आउँदा हुन्छ। ठीक छ हो। सो यसरी पनि गर्न सकिन्छ टाइम सेभ गर्नका लागि। ठीक छ। सो यसरी भयो 5 नम्बरको क्वेशनको सोलुसन। अब हामी के गर्छौं त, क्वेशन नम्बर 6 मा जान्छौं। सो हेर्नुस् त के छ, इफ द टु लाइन्स रिप्रेजेन्टेड बाइ 9x² - 6xy ठीक छ plus 3ky² = 0 are at right angle, then the value of k = k को भ्यालु हेर्नुस् त 3k - 3 9 - 6 के हुन्छ। सो हेर्नुस् त हामीलाई परपेन्डिकुलर को केस यसले दुईटा स्ट्रेट लाइन दिन्छ, त्यो दुईटा स्ट्रेट लाइनहरु अलरेडी हामीलाई भनेको राइट एंगलमा छ भने के को भ्यालु निकाल भनेर हामीलाई भनेको छ। सो अरु हामीलाई केही गर्नु पर्दैन, फटाफट यसलाई तपाईले अब कम्पेयर नगरे पनि भयो, तपाईहरुले थाहा छ माइन्डमै आइहाल्छ सबै। जस्तै ax² + 2hxy + by² = 0 सित कम्पेयर गर्नुहुन्छ भने a कति हुन्छ 9, h कति हुन्छ -3 र b कति हुन्छ 3k।
ठीक छ हो सो अब दुईटा स्ट्रेट लाइनहरु परपेन्डिकुलर भएको बेला के हुन्थ्यो a + b = 0 एन्ड हामीलाई भनेकै छ कि यसले हामीलाई दुईटा स्ट्रेट लाइन दिन्छ जुन चाहिँ के त r एट राइट एंगल छ भने k को भ्यालु निकाल्न भनेको छ सो हेर्नुस् त a को भ्यालु कति छ 9 प्लस b को भ्यालु कति छ 3k = 0 अब यसलाई सल्भ गर्नुहुन्छ भने 3k = कति हुन्छ -9 यो +9 लाई तपाईले 0 साइड लगाउनुहुन्छ भने -9 हुन्छ अब k = कति हुन्छ -9 / 3 गर्दाखेरि -3 हुन्छ सो k को भ्यालु कति आयो त -3 जुन हाम्रो अप्सन नम्बर बी मा रहेको छ ठीक छ हो सो यसरी पनि तपाईहरुले सोल्भ गर्न सक्नुहुन्छ ठीक छ सो अब हामी ठ्याक्कै के गरौँ क्वेशन नम्बर 7 मा जाम के भनेको छ हेर्नुस् त द टु लाइन्स रिप्रेजेन्टेड बाइ यसले हामीलाई दुईटा स्ट्रेट लाइन दिन्छ ax² + 2hxy + by² = 0 will be at right angle if यो त हामीले अहिले दुईटा क्वेशनमा गर्दै आयो क्वेशन नम्बर 5 मा र क्वेशन नम्बर 6 मा पनि सो के हुन्छ हेर्नुस् त कन्डिसन a - b = 0 हुन्छ हो कि h² = ab हुन्छ कि अप्सन नम्बर सी a = b ≠ 0 हुन्छ कि अप्सन नम्बर डी a + b = 0 सो मलाई थाहा छ तपाईहरुले अब सोचिसक्नु भएको छ कुन अप्सन हुन्छ सो हो ठ्याक्कै हाम्रो के हुन्छ अप्सन नम्बर डी नै हुन्छ यो भन्दा प्रिभियस क्वेशन दुईटा क्वेशनमा हामीले यसको कन्डिसनहरु हामीले हेरिसक्यौ The two lines represented by ax² + 2hxy + by² = 0 will be at right angle if a + b = 0 यदि यही ठाउँमा तपाईले भन्देको भए two lines represented by ax² + 2hxy + by² = 0 will be coincident अथवा will be parallel भनेको भए हामी अप्सन नम्बर बी मा टिक लगाउँथ्यौ ठीक छ h² = ab मा हो ल सो यो हाम्रो के भयो त क्वेशन नम्बर 7 को सोलुसन भयो अब हामी ठ्याक क्वेशन नम्बर 8 मा के भनेको छ द टु लाइन्स रिप्रेजेन्टेड बाइ ax² + 2hxy + by² = 0 विल बी रियल एन्ड डिस्टिंक्ट भर्खर हामीले क्वेशन नम्बर 2 मै गरेका थियौ सायद मैले तपाईहरुलाई तीनवटा कन्डिसन लेखाएको थिए कति के लेखाएको थियो हेर्नुस् त h² - ab एउटा ग्रेटर देन 0 h² - ab = 0 एन्ड h² - ab लेस देन 0 वाला कन्डिसन मैले तपाईहरुलाई लेखाएको थिए सो h² - ab ग्रेटर देन 0 मा के भनेको थिए टु रियल एन्ड मैले के भनेको थिए टु रियल एन्ड डिस्टिंक्ट लाइन्स यसमा मैले के भनेको थिए टु कोइन्सिडेन्ट लाइन र यसमा मैले के भनेको थिए टु इमेजिनरी लाइन भनेर मैले तपाईहरुलाई भनेको थिए सो यसमा के भनेको छ द टु लाइन्स रिप्रेजेन्टेड बाइ ax² + 2hxy + by² = 0 विल बी रियल एन्ड डिस्टिंक्ट हाम्रो कति बेला भइराखेको छ हेर्नुस् त यो कन्डिसन मिट भएको बेला h² - ab ग्रेटर देन 0 भएको बेला हो सो हामी अप्सनमा ठ्याक्कै सर्च गर्छौं h² इज ग्रेटर देन ab h² इज लेस देन ab h² = ab a + b = 2h सो h² ग्रेटर देन ab ले तपाईले h² - ab ग्रेटर देन 0 पनि लेख्न सक्नुहुन्छ h² लेस देन ab लाई h² - ab लेस देन 0 पनि लेख्न सक्नुहुन्छ h² = ab लाई h² - ab = 0 पनि लेख्न सक्नुहुन्छ सो हेर्नुस् त ठ्याक्कै हाम्रो अप्सन ए ले के दिइराखेको छ त टु रियल एन्ड डिस्टिंक्ट दिइराखेको छ भने ठ्याक्कै हाम्रो अप्सन नम्बर ए नै राइट हुन्छ ठीक छ हो सो सबै हामीले थ्योरी काम लागि राखेको छ हेरिराख्नु भएको छ तपाईहरुले ठीक छ ल सो अब ठ्याक्कै हामी क्वेशन नम्बर 9 मा जान्छौं के छ इफ द लाइन रिप्रेजेन्टेड बाइ 4x² - 2hxy + 9y² = 0 बी कोइन्सिडेन्ट देन h = h को भ्यालु हामीले के दिएको छ हेर्नुस् त ठ्याक्कै तपाईहरुले अप्सनहरु हेर्दै गर्नुस् त दुईटा कुनै पनि हेर्नुस् त यसले दुईटा स्ट्रेट लाइनहरु हामीलाई दिन्छ त्यो दुईटा स्ट्रेट लाइनहरु कोइन्सिडेन्ट भनेको प्यारलल कति बेला हुन्छ h² = ab भएको बेला अथवा h² - ab = 0 पनि लेख्न सक्नुहुन्छ कुरा एउटै हो ठीक छ हो सो अब यसलाई ठ्याक हामी के गर्छौं त ax² + 2hxy + by² = 0 सित कम्पेयर गर्छौ भने a = कति हुन्छ 4 मैले कम्पेयर गर्न तपाईहरुले सिकाइसकेको छु h = कति हुन्छ -1 हैन h = कति हुन्छ -1 र b = कति हुन्छ त 9 हुन्छ ठीक छ सो अब h को भ्यालु हाम्रो कति आयो h को भ्यालु हामी h लाई h = हामीलाई कति हुन्छ h नै हुन्छ h को भ्यालु -1 हुँदैन h को भ्यालु हामीले h नै हुन्छ किनभने हेर्नुस् त यहाँ पनि के छ 2h = -2h ठीक छ सो हामीलाई के हुन्छ h = h नै हुन्छ अब तपाईले h a के हुन्छ a' x² 2h'
एक्स वाई पी प्राइम वाई स्क्वायरसित कम्पेयर गरिहाल्नुहोस् इजी हुन्छ किनभने यहाँ एच छ भने हामीले अलिकता चेन्जेस गरेर कम्पेयर गर्नुपर्ने हुन्छ सो एच ए प्राइम इक्वल्स टु कति भयो त 4 एच प्राइम इक्वल्स टु एच भयो र बी प्राइम इक्वल्स टु कति भयो 9 भयो सो एच प्राइम स्क्वायर इक्वल्स टु ए प्राइम इज इक्वल्स टु बी एच प्राइम स्क्वायर इज इक्वल्स टु ए प्राइम डट बी प्राइम ठीक छ सो एच प्राइम को भ्यालु कति छ एच सो एच स्क्वायर इक्वल्स टु ए प्राइम को भ्यालु कति छ 4 डट बी प्राइम को भ्यालु 9 सो एच स्क्वायर इक्वल्स टु कति भयो त 36 अब एच स्क्वायर इज इक्वल्स टु कति हुन्छ 6 को स्क्वायर अब एच इज इक्वल्स टु कति हुन्छ प्लस माइनस 6 किनभने तपाईले के गर्न सक्नुहुन्छ हेर्नुस् त एच इज इक्वल्स टु के हुन्छ रुट अन्डर 6 को स्क्वायर स्क्वायर र रुट क्यान्सल भइसकेपछि के हुन्छ प्लस माइनस 6 हुन्छ हो सो हाम्रो प्लस माइनस 6 कहाँ छ त अप्सन नम्बर सी मा छ सो हाम्रो अप्सन नम्बर सी राइट हुन्छ हामीलाई क्वेशनमा अलरेडी भनेको छ कि इफ द लाइन्स रिप्रेजेन्टेड बाइ यसले हामीलाई दुईटा लाइन्स दिन्छ जुन चाहिँ के हुन्छ त कोइन्सिडेन्ट भनेको प्यारलल हुन्छ भने प्यारललको कन्डिसन के छ एच स्क्वायर इज इक्वल्स टु एबी हो सो हामीले के गरे त ए प्राइम एक्स स्क्वायर अब जरुरी छैन कि ए एक्स स्क्वायर प्लस 2hx y प्लस by स्क्वायर सितै कम्पेयर गर्नुपर्ने हुन्छ एक्स र y लाई छोडेर ए लाई तपाईले यसरी क्यापिटल ए एक्स स्क्वायर प्लस 2 क्यापिटल एक्स वाई प्लस क्यापिटल by स्क्वायर यसरी पनि कम्पेयर गर्न सक्नुहुन्छ केही फरक पर्दैन कोफिसिएन्टले हामीलाई यो कोफिसिएन्टहरुले हामीलाई केही फरक पार्दैन ठीक छ ल सो यसरी पनि गर्न सक्नुहुन्छ तपाईहरुले सो अब हाम्रो के को पालो भयो क्वेशन नम्बर 10 को के भनेको छ द टु लाइन्स रिप्रेजेन्टेड बाइ एक्स स्क्वायर माइनस xy माइनस 2y स्क्वायर इक्वल्स टु 0 आर के हुन्छ हेर्नुस् त अप्सन नम्बर ए x प्लस y इक्वल्स टु 0 comma 2x minus y equals to 0 option number b x minus y equals to 0 and x plus 2y equals to 0 कि x minus y equals to 0 and x minus 2y equals to 0 option number d x plus y equals to 0 कि x minus 2y equals to 0 के भनेको छ यसले हामीलाई दुईटा स्ट्रेट लाइन दिन्छ त्यो दुईटा स्ट्रेट लाइनहरु के हो भनेर हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ सो हेर्नुस् त मैले यसको स्लाइड बनाएको छु कि छैन एकचोटी म हेर्छु है त छैन सो म तपाईलाई यही सोल्भ गर्दिन्छु सो हेर्नुस् त हामीले के दिएको छ x स्क्वायर माइनस xy माइनस 2y स्क्वायर इक्वल्स टु 0 अब तपाईहरुलाई त गिवन इक्वेशनबाट दुईटा स्ट्रेट लाइनहरु फाइन्ड आउट गर्न आउँछ के हो त फ्याक्टराइज गर्ने तरिका सो यसलाई फ्याक्टराइज गर्नुस् त के हुन्छ हेर्नुस् त x स्क्वायर माइनस 2xy प्लस xy माइनस 2y स्क्वायर इक्वल्स टु 0 भयो ठीक छ अब यहाँबाट म के गर्दिन्छु x कमन लिन्छु भने के हुन्छ x माइनस 2y and त्यसपछि प्लस y कमन लिन्छु भने यो दुईटाबाट मैले प्लस y कमन लिन्छु भने के हुन्छ x माइनस 2y इक्वल्स टु 0 अब x माइनस 2y मैले कमन लिए भने बाँकी के हुन्छ x प्लस y इक्वल्स टु 0 फ्याक्टराइज गर्न त आउँछ अब तपाईले सेपरेट गर्नुहुन्छ भने के हुन्छ x माइनस 2y इक्वल्स टु 0 and x प्लस y इक्वल्स टु 0 हेर्नुस् त यो आयो हाम्रो दुईटा स्ट्रेट लाइन सो यो दुईटा स्ट्रेट लाइन हाम्रो कहाँ छ त अप्सन नम्बर डी मा छ सो हाम्रो के हुन्छ अप्सन नम्बर डी राइट हुन्छ हो सो गिवन जुन हाम्रो छ यो यसलाई फ्याक्टराइज गर्नुस् फ्याक्टराइज गरिसकेपछि जुन हाम्रो दुईटा स्ट्रेट लाइनहरु आउँछ त्यही हाम्रो के हुन्छ त रिक्वायर्ड इक्वेसन हुन्छ स्ट्रेट लाइनको ठीक छ हो ल सो यसरी तपाईहरुले सोल्भ गर्न सक्नुहुन्छ फ्याक्टराइज गरेर कमन लिएर यो दुईटा इक्वेसन निकाल्नुस् यो दुईटा इक्वेसनलाई आइदर गरेर दुईटा हेर्नुस् त either x minus 2y equals to 0 or x plus y equals to 0 भन्नुको मतलब के आयो त एउटा यो इक्वेसन आयो एउटा यो इक्वेसन आयो भन्नुको हामीलाई अप्सन नम्बर डी मा ठ्याकै दिएको छ x plus y equals to 0 and x minus 2y equals to 0 दिएको छ ठीक छ ल सो यो पनि हामीले सोलुसन गरेर सक्यौं अब ठ्याकै क्वेशन नम्बर 11 मा के भनेको छ हेर्नुस् त द सिंगल इक्वेसन रिप्रेजेन्टिङ द टु लाइन्स एउटा लाइन हामीले के दिएको छ x इक्वल्स टु 0 एन्ड अर्को लाइन हामीले के दिएको छ x प्लस 2y इक्वल्स टु 0 अब यो दुईटाको सिंगल इक्वेसन के हुन्छ अप्सन नम्बर ए x स्क्वायर प्लस 2xy इक्वल्स टु 0 अप्सन नम्बर बी x स्क्वायर माइनस 2xy इक्वल्स टु 0 एन्ड अप्सन नम्बर सी x स्क्वायर प्लस 2xy प्लस y स्क्वायर एन्ड अप्सन नम्बर डी x स्क्वायर प्लस xy इक्वल्स टु 0 सो के हुन्छ सो हामीले के दिएको छ हेर्नुस् त x इज इक्वल्स टु 0 एउटा इक्वेसन दिएको छ र x प्लस 2y इज इक्वल्स टु 0 हामीलाई इक्वेसन 2 दिएको छ अब कम्बाइनिङ इक्वेसन 2 एन्ड 1 एन्ड 2 देन के हुन्छ x इन्टु x प्लस 2y इज इक्वल्स टु 0 हाम्रो प्रोसेस त यही हो गर्ने अब मल्टिप्लाई गर्दाखेरि के हुन्छ x स्क्वायर प्लस 2xy इज इक्वल्स टु 0 सो हाम्रो सिंगल इक्वेसन के आयो यो दुईटा स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्ने सिंगल इक्वेसन के आयो x स्क्वायर प्लस 2xy इक्वल्स टु 0 जुन हाम्रो अप्सन नम्बर ए मा रहेको छ यो त लास्टै सिम्पल थियो ठीक छ ल सो यो हाम्रो के थियो त क्वेशन नम्बर 11 को सोलुसन थियो अब क्वेशन नम्बर 12 मा जाम
के भनेको छ हेर्नुस् त द इक्वेसन अफ द बाइसेक्टर अफ द एंगल बिट्विन द टू लाइन्स एक्स वाई इज इक्वल्स टू 0 इज सो ऑप्शन हेर्नुस् ऑप्शन नंबर ए x इज इक्वल्स टू y ऑप्शन नंबर b y इज इक्वल्स टू -x ऑप्शन नंबर c y इज इक्वल्स टू +-x एन्ड ऑप्शन नंबर d x इक्वल्स टू 0 y इक्वल्स टू 0 सो यसको मैले स्लाइड बनाएको छु सो तपाईहरुलाई सोलुसन गरेर हेराउँछु के भनेको छ हेर्नुस् त द इक्वेसन अफ द बाइसेक्टर अफ द एंगल बिट्विन द टू लाइन्स xy इज इक्वल्स टू 0 लाई हामीले दुईटा लाइन दिन्छ के x इज इक्वल्स टू 0 र y इज इक्वल्स टू 0 अब यो भनेको के हो y एक्सिस र यो भनेको के हो त x एक्सिस अब यो दुईटा अब यो जुन हाम्रो छ xy इज इक्वल्स टू 0 यसले हामीलाई के दिन्छ दुईटा स्ट्रेट लाइन दिन्छ त्यो दुईटा स्ट्रेट लाइनहरुको एंगुलर बाइसेक्टरको इक्वेसन हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ सो तपाईहरुलाई थाहा छ के थाहा छ हेर्नुस् त जस्तै ax² + 2hxy + by² इज इक्वल्स टू 0 ले दुईटा स्ट्रेट लाइन दिन्छ त्यो दुईटा स्ट्रेट लाइनहरुको एंगुलर बाइसेक्टरको निकाल्ने फर्मुला के थियो hx² - y² इज इक्वल्स टू xy a - b ठीक छ यो फर्मुला थियो अब ठ्याक्कै हामीले के गर्छौं त यो xy इज इक्वल्स टू 0 लाई हामी के गर्छौं त यो ax² + 2hxy + by² इक्वल्स टू 0 सित कम्पेयर गर्छौं र के भ्यालु चाहिन्छ त h चाहिन्छ a र b चाहिन्छ सो हामीलाई गिवन इक्वेसन के छ xy इज इक्वल्स टू 0 अब हामी यसलाई के गरौँ त ax² + 2hxy + by² इक्वल्स टू 0 सित कम्पेयर गर्दाखेरि a वाला टर्म छ x² वाला टर्म छ छैन सो a इज इक्वल्स टू 0 y² के छ हाम्रो h वाला टर्म छ हेर्नुस् त के छ तपाईले xy र xy ले बिर्सिनु हुन्छ भने यहाँ के हुन्छ 1 छ भनेको क्यान्सल आउट गर्नुहुन्छ भने के छ 1 छ भनेको 2h इज इक्वल्स टू कति हुन्छ 1 सो h इज इक्वल्स टू के हुन्छ 1/2 सो h इज इक्वल्स टू हाम्रो के आयो 1/2 अब y वाला टर्म y² वाला टर्म त यहाँ छैन सो b इज इक्वल्स टू कति हुन्छ 0 अब हाम्रो यो फर्मुला छ के फर्मुला छ h * x² - y² इज इक्वल्स टू xy a - b सो h को भ्यालु कति छ 1/2 x² - y² इज इक्वल्स टू xy a को भ्यालु कति छ 0 b को भ्यालु कति छ 0 सो 1/2 के हुन्छ हेर्नुस् त x² - y² इक्वल्स टू कति हुन्छ 0 यो हेर्नुस् त 0 - 0 भनेको 0 0 * xy भनेको 0 भयो सो देयरफोर x² - y² इक्वल्स टू 0 यो 1/2 लाई तपाईले ठ्याक्कै यो 0 साइड ल्याउनुहुन्छ भने x² - y² इक्वल्स टू कति भयो त 0 अब x² - y² को फर्मुला के हुन्छ x - y * x + y इज इक्वल्स टू 0 अब के हुन्छ एउटा x - y इज इक्वल्स टू 0 भन्नुको मतलब y इज इक्वल्स टू x आयो एउटा के हुन्छ x + y इज इक्वल्स टू 0 भन्नुको मतलब y इज इक्वल्स टू के हुन्छ -x अब यो दुईटाले तपाईले कम्बाइन गर्नुहुन्छ भने ठ्याक्कै के हुन्छ y इज इक्वल्स टू +-x हुन्छ हो सो यो हाम्रो जुन इक्वेसन छ xy इज इक्वल्स टू 0 यसले दुईटा लाइन रिप्रेजेन्ट गर्छ त्यो दुईटा लाइनले रिप्रेजेन्ट गरेको एंगुलर बाइसेक्टरको इक्वेसन हामीलाई के हुन्छ y इज इक्वल्स टू +-x अब तपाईलाई यो x अब अप्सनमा हाम्रो के छ त अहिले y इज इक्वल्स टू +-x अब तपाईलाई अप्सनमा x - y इज इक्वल्स टू 0 एन्ड x + y इज इक्वल्स टू 0 पनि दिन सक्छ अथवा तपाईले x² - y² इक्वल्स टू 0 पनि दिन सक्छ ठीक छ हो सो तपाईले हेर्नुस् त अप्सन दिने कतिवटा प्रोबेबिलिटी भयो एउटा यो एउटा यो र हाम्रो के एउटा यो सो हाम्रो अहिले हाम्रो अप्सनमा के दिएको छ y इज इक्वल्स टू +-x दिएको रहेछ सो बुझ्नु भयो गिवन इक्वेसन जुन छ त्यसलाई ax² + 2hxy + by² इक्वल्स टू 0 सित कम्पेयर गर्नु होला फर्मुला हाम्रो यो भयो एंगुलर बाइसेक्टरको h * x² - y² इज इक्वल्स टू xy a - b सित कम्पेयर गर्नु होला त्यसपछि के चाहिन्छ त a b र h को भ्यालु निकाल्नु होला a b र h को भ्यालु निकालिसकेपछि यो इक्वेसनमा राख्दिनु होला ठ्याक्कै हाम्रो जे आउँछ त्यही के हुन्छ त एंगुलर बाइसेक्टरको इक्वेसन हुन्छ ठीक छ ल सो अब हाम्रो हेर्नुस् त कुन अप्सन राइट भयो त अप्सन नम्बर सी चाहिँ हाम्रो के भयो त राइट ल सो यो पनि हामी फटाफट सोल्भ गर्यौं अब क्वेशन नम्बर 13 द ऑब्ट्यूज एंगल बिट्विन द लाइन पेयर हामीले के दिएको छ यो एउटा इक्वेसन दिएको छ यो इक्वेसन हामीले 2x² + 7xy + 3y² इक्वल्स टू 0 यसले दुईटा स्ट्रेट लाइन दिन्छ त्यो दुईटा स्ट्रेट लाइनको बीचको ऑब्ट्यूज एंगल भनेको छ निकाल्न सो ऑब्ट्यूज एंगल भनेको के हुन्छ हामीले 90 र 180 को बीचको भ्यालुहरु हाम्रो के हुन्छ त ऑब्ट्यूज एंगल हुन्छ ठीक छ सो हाम्रो अप्सन हेर्नुस् त ठ्याक्कै भयो 120 डिग्री 135 डिग्री 150 डिग्री कि नन अफ द अबव सो मैले ठ्याक्कै यसको स्लाइड बनाएको छु त्यहाँ डिस्कस गरौँ के भनेको छ द ऑब्ट्यूज एंगल बिट्विन द लाइन पेयर हामीले के दिएको छ हेर्नुस् त 2x² +
2x स्क्वायर प्लस 7xy प्लस के हुन्छ 3y स्क्वायर इज इक्वल्स टु 0। अब यसलाई मलाई केसित कम्पेयर गर्नु पर्यो। अब यसलाई म केसित कम्पेयर गर्छु हेर्नुस् त ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स टु 0 सित कम्पेयर गर्छु भने a इज इक्वल्स टु कति पाउँछु 2 एन्ड h इज इक्वल्स टु कति पाउँछु 7/2 र b इज इक्वल्स टु कति पाउँछु 3। सो अब यसलाई तपाईले ठ्याक्कै हामीलाई के फर्मुला छ हेर्नुस् त tan थीटा इज इक्वल्स टु प्लस माइनस 2 रूट अंडर h स्क्वायर माइनस ab डिवाइड बाइ a प्लस b। अब इज इक्वल्स टु प्लस माइनस 2 रूट अंडर h को भ्यालु कति छ 7/2 सो 7/2 को होल स्क्वायर माइनस a कति छ 2.3 b कति छ 3 होल डिवाइड बाइ के हुन्छ 2 + 3। अब इज इक्वल्स टु प्लस माइनस 2 रूट अंडर 7/2 को होल स्क्वायर भनेको 49/4 माइनस 3 2 जा 6 3 2 जा 6 डिवाइड बाइ के हुन्छ 2 + 3 भनेको 5। ठीक छ। अब अरु फर्दर सोल्भ गर्दाखेरि के हुन्छ हेर्नुस् त प्लस माइनस 2 रूट अंडर अब एलसीएम लिँदाखेरि कति हुन्छ 49 माइनस 6 4 जा 24 डिवाइड बाइ कति हुन्छ त 4 यो होल रुट हो होल डिवाइड बाइ कति हुन्छ 5 इज इक्वल्स टु प्लस माइनस 2। अब हेर्नुस् त 49 माइनस 24 भने कति हुन्छ 25 डिवाइड बाइ 4 होल डिवाइड बाइ कति हुन्छ 5। अब हेर्नुस् त प्लस माइनस 2 25/4 भनेको के हो 5/2 को होल स्क्वायर एन्ड रुट भित्र छ भने स्क्वायर र रुट क्यान्सल भएर ठ्याक्कै मेरो के आउँछ 5/2 होल डिवाइड बाइ के भयो 5। 2 र 2 क्यान्सल भएर बाँकी के हुन्छ प्लस माइनस 5 डिवाइड बाइ 5 भनेको प्लस माइनस 1। ठीक छ। अब हेर्नुस् त अब यहाँ हाम्रो के हुन्छ कन्क्लुजन निकाल्नु पर्ने हुन्छ। सो tan थीटा इज इक्वल्स टु के आयो प्लस माइनस 1। अब तपाईले यदि tan थीटा इज इक्वल्स टु प्लस 1 लिनुहुन्छ भने tan थीटा इज इक्वल्स टु कति हुन्छ tan 45 हो। सो थीटा इज इक्वल्स टु कति हुन्छ 45। अब एक्युट एंगल भनेको भयो हाम्रो 45 डिग्री हुन्थ्यो तर अहिले हामीले के भनेको छ हेर्नुस् त अब्ट्युस एंगल। सो अब्ट्युस एंगल कति बेला हुन्छ त हैन 90 र 180 को बीचमा। सो हेर्नुस् त के हुन्छ tan थीटा इज इक्वल्स टु के हुन्छ -1 भनेको कति हुन्छ tan 135 डिग्री। सो थीटा इज इक्वल्स टु कति हुन्छ 135 डिग्री। ठीक छ हो। सो यो हाम्रो के भयो त रिक्वायर्ड आन्सर भयो क्वेशन अनुसार। अब्ट्युस एंगल हामीले हेर्नुस् त के भनेको छ अब्ट्युस एंगल भनेको छ। सो अब्ट्युस एंगल हाम्रो के भयो त थीटा इज इक्वल्स टु कति हुन्छ त 135 डिग्री। ठीक छ ल। सो हाम्रो के भयो त थीटा इज इक्वल्स टु 135 डिग्री एन्ड यही हाम्रो के भयो त आन्सर भयो। सो हामीलाई अरु केही छैन एंगल भन्ने बित्तिकै tan थीटा इज इक्वल्स टु प्लस माइनस 2 रूट अंडर h स्क्वायर माइनस ab डिवाइड बाइ a प्लस b वाला फर्मुला युज गर्नु पर्ने छ र गिवन इक्वेसन जुन छ त्यसलाई ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स टु 0 सिधा कम्पेयर गरेर a b र h को भ्यालु निकालेर ठ्याक्कै हामीले फर्मुलामा राखिदिन्छ भने जे हाम्रो आन्सर हुन्छ त्यही हाम्रो जे हाम्रो त्यो आउँछ हैन tan थीटा इज इक्वल्स टु समथिङ भ्यालु आउँछ त्यो भ्यालु लिएर एंगल निकाल्नु होला र जुन हाम्रो एंगल आउँछ त्यही हाम्रो के हुन्छ रिक्वायर्ड आन्सर हुन्छ। अब हामीलाई यहाँ अब एक्युट र अब्ट्युस भनेको छ भने एक्युट भनेको छ भने एक्युट एंगल लिनु होला अब्ट्युस भनेको छ भने अब्ट्युस एंगल लिनु होला। ठीक छ ल। सो यसरी गर्नु होला। अब हामी के गर्छौं त 14 नम्बरमा के भनेको छ हेर्नुस् त कि ax स्क्वायर इफ ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल्स टु 0। ठीक छ यो हाम्रो जनरल इक्वेसन छ सेकेन्ड डिग्री को जनरल इक्वेसन। रिप्रेजेंट टू लाइन्स थ्रू द ओरिजिन देन यसले हामीलाई के दिन्छ त इफ यदि यो हाम्रो जनरल इक्वेसन अफ सेकेन्ड डिग्री जुन छ त्यसले यदि यसले हामीलाई दुईटा स्ट्रेट लाइनहरु दियो जुन ओरिजिनबाट पास हुन्छ देन के हुन्छ कन्डिसन के हुन्छ a इक्वल्स टु b a इक्वल्स टु b सरी a इक्वल्स टु 0 b इक्वल्स टु 0 h इक्वल्स टु 0 हुन्छ कि a इक्वल्स टु 0 g इक्वल्स टु 0 h इक्वल्स टु 0 हुन्छ कि h इक्वल्स टु 0 g इक्वल्स टु 0 f इक्वल्स टु 0 कि अप्सन नम्बर डी b f इक्वल्स टु 0 g इक्वल्स टु 0 c इक्वल्स टु 0। त तपाईहरुले थाहा छ कि ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल्स टु 0 यसले दुईटा स्ट्रेट लाइनहरु दिन्छ जुन चाहिँ के हुन्छ त a1x प्लस b1y प्लस c1 इक्वल्स टु 0 and a2x plus b2y plus c2 equals to 0 हुन्छ जुन चाहिँ हाम्रो के हुन्छ ओरिजिनबाट पास हुँदैन। यो दुईटा स्ट्रेट लाइनहरु हामीलाई के दिन्छ त यो जनरल इक्वेसन अफ सेकेन्ड डिग्री दिन्छ। अब मानौ यदि यसले हामीलाई दुईटा स्ट्रेट लाइनहरु दियो जुन चाहिँ ओरिजिनबाट पास हुन्छ भने हामीलाई कन्डिसन के हुन्छ त तपाईहरुलाई थाहा छ होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्री जुन चाहिँ के छ त ax स्क्वायर प्लस 2hxy
प्लस by स्क्वायर इक्वल्स टु 0 जुन छ त्यसले हामीलाई दुईटा स्ट्रेट लाइनहरु दिन्छ जुन चाहिँ के हुन्छ त ओरिजिनबाट पास हुन्छ। ठीक छ, भन्नुको मतलब यदि यति पार्ट मात्रै भएको भए हामीलाई के हुन्थ्यो दुईटा यसले यति पार्ट मात्रै भएको भए हामीलाई के हुन्थ्यो दुईटा लाइनहरु दिन्थ्यो जुन चाहिँ ओरिजिनबाट पास हुन्छ। भन्नुको मतलब यतिको त हामीले कामै भएन, यति पार्टको त हामीले कामै भएन। तो यदि g is equals to 0, f is equals to 0 र c is equals to 0 भएको भए, ठीक छ, यदि के हुन्छ g equals to 0, f equals to 0 र c equals to 0 भएको भए ठ्याक्कै यो भ्यालु हामी के गरौँ त यो जनरल इक्वेसनमा राखिदिँदाखेरि ठ्याक्कै के हुन्छ हेर्नुस् त, ठ्याक्कै के हुन्छ यो g equals to 0 भनेको यो टर्म पनि 0 हुन्छ, यो टर्म पनि 0 हुन्छ, यो टर्म पनि 0 हुन्छ र बाँकी हाम्रो के हुन्छ ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स टु 0 हुन्छ। अब यसले त हामीलाई के दिन्छ हेर्नुस् त, यसले त हामीलाई दुईटा स्ट्रेट लाइन दिन्छ जुन ओरिजिनबाट पास हुन्छ। सो हाम्रो रिक्वायर कन्डिसन के भयो त अप्सन नम्बर डी भयो। अब हेर्नुस् त a इक्वल्स टु 0, अब अप्सन नम्बर ए लाई एकचोटी चेक गरौँ। a इक्वल्स टु 0, b इक्वल्स टु 0, h इक्वल्स टु 0 भयो भने a इक्वल्स टु 0 एन्ड त्यसपछि म यसलाई एकचोटी इरेज गरी भने a इक्वल्स टु 0, b इक्वल्स टु 0 र h इक्वल्स टु 0 भयो भने यसलाई त हामीलाई के दिन्छ, यो भनेको के हो हेर्नुस् त डिग्री 1 डिग्री 1 डिग्री 1 भनेको यो त आफैमा एउटा के छ त स्ट्रेट लाइन छ, यसले हामीलाई केही मतलब नै दिएन। ठीक छ, अब हामी के गरौँ त अप्सन नम्बर बी लाई चेक गरौँ। a इक्वल्स टु 0 भनेको यो टर्म सरी है त a इक्वल्स टु 0 भनेको यो टर्म 0 भयो, g इक्वल्स टु 0 भनेको यो टर्म 0 भयो, h इक्वल्स टु 0 भनेको यो टर्म 0 भयो। अब हेर्नुस् त by स्क्वायर प्लस 2fy प्लस c इक्वल्स टु 0। अब यसलाई सोल्भ गर्नुहुन्छ भने यसलाई दुईटा हामीले यो हाम्रो के भयो क्वाड्रेटिक इक्वेसन भयो। ठीक छ, यो हाम्रो हेर्नुस् त क्वाड्रेटिक इन के भयो y। अब यसलाई तपाईले सोल्भ गर्नुस् दुईटा स्ट्रेट लाइनहरु दिन्छ तर त्यो ओरिजिनबाट पास हुन्छ भन्ने हामीलाई ग्यारेन्टी हुँदैन। ठीक छ, ल त हामीलाई अब अप्सन नम्बर सी पनि त्यस्तै हेर्नुस् त अप्सन नम्बर सी मा h इक्वल्स टु 0, g इक्वल्स टु 0 र f इक्वल्स टु 0 भन्नुको मतलब हामीले के ax स्क्वायर प्लस by स्क्वायर प्लस c इक्वल्स टु 0। अब यसले हामीलाई के दिन्छ त्यो हामीलाई आफै थाहा छैन हो। सो हामीलाई यदि अब अप्सन नम्बर डी मा के छ f इक्वल्स टु 0 भनेको यो टर्महरु 0 भयो भने हामीलाई बाँकी के हुन्छ यति बाँकी हुन्छ। अब ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स टु 0 लाई हामीलाई दुईटा स्ट्रेट लाइनहरु दिन्छ जुन चाहिँ ओरिजिनबाट पास हुन्छ, यो हामीले पढेकै छौं। भनेको ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स टु 0 के हो त होमोजेनियस इक्वेसन इज सेकेन्ड डिग्री व्हिच अलवेज रिप्रेजेन्ट टु ए स्ट्रेट लाइन व्हिच पासिङ थ्रु द ओरिजिन हो। सो यति थाहा राख्नु होला। यति तपाईहरुलाई थाहा छ भने क्वेशन सोल्भ गर्न तपाईहरुलाई केही गाह्रो हुन्थेन। ठीक छ, ल सो अब ठ्याक्कै हामी के गरौँ त क्वेशन नम्बर 15 मा के भनेको छ इफ xy माइनस x माइनस y प्लस k इक्वल्स टु 0 रिप्रेजेन्ट टु लाइन देन k इज इक्वल्स टु, यसले हामीले के गर्छ त दुईटा स्ट्रेट लाइनहरु रिप्रेजेन्ट गर्छ भन्ने के को भ्यालु निकाल। दिन के को भ्यालु हेर्नुस् त अप्सन नम्बर a -1, अप्सन नम्बर b 1, अप्सन नम्बर c 2, अप्सन नम्बर d -2। ठीक छ, ल अब हामीलाई के भनेको छ यसले हामीले दुईटा स्ट्रेट लाइन दिन्छ रिप्रेजेन्ट गर्छ भने के को भ्यालु निकाल। अब कुनै पनि इक्वेसन अथवा कुनै पनि इक्वेसन भन्नु भन्दा पनि के त ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल्स टु 0 यसले दुईटा स्ट्रेट लाइनहरु रिप्रेजेन्ट गर्छ। कति बेला कन्डिसन के थियो abc प्लस 2fgh माइनस af स्क्वायर माइनस bg स्क्वायर माइनस ch स्क्वायर इक्वल्स टु 0 हो। हामी के गर्छौं यसलाई यो सित कम्पेयर गरेर a h b g f c को भ्यालु निकाल्छौं र यो इक्वेसनमा राखदिन्छौं र त्यसपछि हाम्रो के आउँछ त ठ्याक्कै के को भ्यालु आउँछ। सो यसलाई मैले स्लाइड बनाएको छु यो क्वेशनको लागि। सो हेर्नुस् त ठ्याक्कै यही क्वेशन छ। सो हामीलाई इक्वेसन के छ त xy माइनस x माइनस y प्लस k इज इक्वल्स टु 0। यसलाई हामी के सित कम्पेयर गरौँ ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इज इक्वल्स टु 0 सित कम्पेयर गर्नुहुन्छ भने x स्क्वायर वाला टर्म छ छैन भने a इज इक्वल्स टु कति हुन्छ 0। अब h वाला टर्म छ हेर्नुस् त 2h इक्वल्स टु कति हुन्छ 1 देन h इक्वल्स टु कति हुन्छ त 1/2। b y स्क्वायर वाला टर्म छ छैन सो b इक्वल्स टु कति हुन्छ 0। x वाला टर्म छ भनेको यो x र यो x लाई बिर्सिनु हुन्छ भने माइनस टर्म छ देन 2g इक्वल्स टु कति हुन्छ -1 देन g इक्वल्स टु कति हुन्छ -1/2। त्यस्तै हेर्नुस् त यहाँ के छ -y यहाँ के छ 2fy भनेको y र y लाई क्यान्सल गर्नुहुन्छ भने ठ्याक्कै तपाईले f इक्वल्स टु -1/2 पाउनुहुन्छ र c इक्वल्स टु कति भयो k। अब हाम्रो कन्डिसन के छ abc प्लस 2fgh माइनस af स्क्वायर माइनस bg स्क्वायर
माइनस CH स्क्वायर इक्वल्स टु 0। अब हेर्नुस् त A को भ्यालु 0 छ, B को भ्यालु 0 छ र C को भ्यालु के छ भनेको ABC को भ्यालु त त्यतिकै हामीलाई 0 हुने भयो। ठीक छ हो किनभने हेर्नुस् त A को भ्यालु 0 हुने बित्तिकै यो पुरै टर्म 0 भइहाल्छ। अब 2FGH 2 इन्टु F को भ्यालु कति छ -1/2, G को भ्यालु कति छ -1/2, H को भ्यालु कति छ 1/2। अब माइनस हेर्नुस् त AF स्क्वायर A को भ्यालु कति छ 0 भनेको यो त सिधै 0 भयो। BG स्क्वायर B को भ्यालु कति छ 0 भनेको यो सिधै 0 भयो। C को भ्यालु कति छ K, सो K H को भ्यालु हाम्रो कति छ 1/2, सो 1/2 को होल स्क्वायर इक्वल्स टु 0 भयो। अब यो 2 र 2 क्यान्सल भएर यो माइनस इन्टु माइनस प्लस, अब बाँकी के हुन्छ त 1/4। अब 1/2 इन्टु 1/2 भनेको 1/4 माइनस K इन्टु 1/2 को होल स्क्वायर भनेको 1/4 इज इक्वल्स टु 0 भनेको 1 माइनस K/4, 1/4 माइनस K/4 इक्वल्स टु 0। एलसीएम हाम्रो कति हुन्छ 4, सो 1 माइनस K डिभाइडेड बाइ 4 इक्वल्स टु 0 भन्नुको मतलब के हुन्छ 1 माइनस K इक्वल्स टु 0, सो K को भ्यालु कति आयो 1, सो यही हाम्रो के भयो त K को भ्यालु भयो। ठीक छ हो। सो गिभन इक्वेसनलाई कम्पेयर गर्नुस्, त्यहाँबाट भ्यालु निकाल्नुस् र कन्डिसन हाम्रो फर्मुला के छ ABC + 2FGH माइनस AF स्क्वायर माइनस BG स्क्वायर माइनस CH स्क्वायर इक्वल्स टु 0, त्यसमा राखिदिनुस् र K को भ्यालु आफै आउँछ। सो K को भ्यालु कति आयो 1, सो हाम्रो के आयो त हेर्नुस् त K को भ्यालु 1, सो यही के भयो त आन्सर भयो। ठीक छ ल। सो अब ठ्याक्कै क्वेशन नम्बर 16 मा के भनेको छ हेर्नुस् त 2HXY + 2GX + 2FY + C = 0 रिप्रेजेन्ट अ लाइन पेयर इफ कति बेला H + F + G = 0 कि 2FGH - C = 0 कि अप्सन नम्बर C 2F - CH स्क्वायर = 0 कि अप्सन नम्बर D 2FG - CH = 0। सो मैले तपाईहरुलाई थ्योरी पढाउने बेलामा जुन तपाईहरुले नोट लेखाएको थिए, नोटमा के थियो हैन AX स्क्वायर + 2HXY + BY स्क्वायर इक्वल्स प्लस 2GX + 2FY + C = 0। यसमा यदि A = B = 0 भयो भने एन्ड H ≠ 0 भयो भने पनि यसले हामीलाई के दिन्छ त दुईटा स्ट्रेट लाइन दिन्छ। अब A = 0 भयो भने यो टर्म 0 भयो, B = 0 भयो भने यो टर्म 0 भयो, तर H ≠ 0 भन्नुको मतलब 2HXY + 2GX + 2FY + C = 0 हुन्छ र यसले पनि हामीलाई दुईटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ जुन कति बेला कन्डिसन कति बेला त 2FG - CH = 0 भएको बेला। ठीक छ हो। सो यो कन्डिसन मैले तपाईहरुलाई के थिए त पढाएको थिए। यदि A = B = 0 भयो तर H ≠ 0 भयो भने हाम्रो इक्वेसन कस्तो बन्न जान्छ होमोजेनियस जनरल इक्वेसन अफ सेकेन्ड डिग्री कस्तो बन्न जान्छ 2HXY + 2GX + 2FY + C = 0 यो बन्न जान्छ। अब यसले पनि हामीलाई दुईटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ कति बेला कन्डिसन के थिए 2FG - CH = 0 भएको बेला। सो मैले यसको सोलुसन ठ्याक्कै मैले त्यहाँ नोटमा गरिदिएको छु, त्यो तपाईहरुले हेरेर बुझ्नु होला। ठीक छ त मैले तपाईहरुलाई भने कति बेला त अप्सन नम्बर डी मा छ ठ्याक्कै 2FG - CH = 0 भएको बेला हामीलाई के दिन्छ त यसले हामीलाई के दिन्छ त दुईटा स्ट्रेट लाइनहरु दिन्छ, दुईटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ जुन चाहिँ के हुन्छ त कति बेला हैन इफ कति बेला कन्डिसन के हुन्छ 2FG - CH = 0 भएको बेला। ठीक छ हो। सो यसरी पनि तपाईहरुले सोल्भ गर्न सक्नुहुन्छ, नत्र अब तपाईहरुलाई मन लाग्छ भने म सोल्भ गर्दिहाल्छु। ठीक छ ल हेर्नुस् त अब सोल्भ नै गरौँ के छ र तपाईहरुलाई अब लागिएला होला कि अब त्यो भिडियो फेरि खोज्नु हेर्नु हैन समस्या होला तपाईहरुलाई हैन टाइम छैन। हेर्नुस् त के छ 2HXY + 2GX + 2FY + C = 0। अब म के गर्छु हेर्नुस् त 2HXY + 2GX + 2FY + C + 2FG डिवाइड बाइ H एन्ड माइनस अब 2FG डिवाइड बाइ H मैले थपे भने ब्यालेन्स गर्नका लागि 2FG डिवाइड बाइ H पनि थप्नु पर्यो = 0। अब यो दुईटाबाट मलाई पहिला अरेन्ज गर्दिम 2HXY + 2GX + 2FY। अब मैले के गर्छु हेर्नुस् त यसलाई मैले राख्छु 2FG डिवाइड बाइ H + C - 2FG डिवाइड बाइ H = के हुन्छ त 0 हुन्छ। अब यो दुईटाबाट के कमन छ त हेर्नुस् त 2x कमन छ, सो 2x मैले कमन लिए भने बाँकी के हुन्छ HY + G बाँकी हुन्छ। ठीक छ प्लस यो दुईटाबाट म के गर्न सक्छु त के कमन लिन सक्छु हेर्नुस् त 2F
पहिला म के गर्छु हेर्नुस् त यसलाई म के गर्दिन्छु त यहाँ पनि h ले मल्टिप्लाई र यहाँ पनि h ले मल्टिप्लाई गर्दिन्छु माथि पनि h ले मल्टिप्लाई तल पनि h ले मल्टिप्लाई देन अब म के कमन लिन सक्छु हेर्नुस् त 2fg डिभाइड बाइ h हैन 2fg डिभाइड बाइ h म कमन लिन्छु 2 के कमन लिन्छु 2f डिभाइड बाइ h 2f डिभाइड बाइ 2f डिभाइड बाइ h म कमन लिए भने बाँकी के हुन्छ हेर्नुस् त hg प्लस 2 त आयो f आयो h आयो भने के हुन्छ ए यहाँ y छ है त यहाँ के छ त 2fy छ ठीक छ 2fy छ देन अब मैले के कमन लिए 2f बाइ h कमन लिए भने के हुन्छ hy hg प्लस y प्लस c माइनस 2fg डिभाइड बाइ h इक्वल्स टु के भयो त 0 भयो बुझ्नु भयो मैले के गरे हेर्नुस् त यो जुन हाम्रो इक्वेसन 2fg डिभाइड बाइ h यसमा मैले के गरे माथि पनि h ले मल्टिप्लाई गरे र तल पनि h ले मल्टिप्लाई गरे प्लस 2fy डिभाइड बाइ h भयो अब यो दुईटामा मेरो के कमन छ हेर्नुस् त 2f बाइ h कमन छ यहाँ पनि के छ हेर्नुस् त 2f बाइ h कमन छ देन यति मैले कमन लिन्छु भनेको के हुन्छ बाँकी 2hg प्लस y ठीक छ हो अब यो दुईटाबाट तपाईले के कमन लिन सक्नुहुन्छ hg प्लस y ए यहाँ के छ हाम्रो हेर्नुस् त उल्टो भइराखेको छ यहाँ hy प्लस g छ है त सो यहाँ मैले के गर्छु hy प्लस g कमन लिन्छु सो hy प्लस g कमन लिनका लागि त मलाई के गर्नु पर्यो त यसलाई अलिकता अरेन्ज गर्नु पर्यो सरी है त अलिकता म उल्टो गरिराखेको थिए सो के थियो हाम्रो यहाँ 2fg डिभाइड बाइ h थियो भनेको मतलब यहाँ मलाई h ले मल्टिप्लाई गर्नु पर्छ 2fg डिभाइड बाइ h 2fy थियो ठीक छ यहाँ के छ हेर्नुस् त 2fy अब यहाँ मैले h ले मल्टिप्लाई गर्छु माथि पनि र तल पनि अब बल्ल भयो अब 2f बाइ h यदि मैले कमन लिए भने 2f बाइ h मैले कमन लिए भने के हुन्छ hy प्लस g हुन्छ अब hy प्लस g मैले कमन लिए भने बाँकी के हुन्छ 2x प्लस 2f बाइ h अब हेर्नुस् त यसलाई सोल्भ गर्नुस् यसलाई सोल्भ गर्दाखेरि के हुन्छ हेर्नुस् त माइनस 2fg डिभाइड बाइ h प्लस c इक्वल्स टु 0 अब मान यति टर्म नभएको भए भन्नुको मतलब यति टर्मको भ्यालु 0 भएको भए ठ्याक्कै हाम्रो के आउँथ्यो hy प्लस g इन्टु 2x प्लस 2f बाइ h इक्वल्स टु 0 आउँथ्यो जुन चाहिँ के हुन्छ हेर्नुस् त hy प्लस g इक्वल्स टु 0 एन्ड 2x प्लस 2f बाइ h इक्वल्स टु 0 यो दुईटा स्ट्रेट लाइनहरु आउँथ्यो हो सो हामीलाई के कन्डिसन हुन्छ यदि के त माइनस 2fg डिभाइड बाइ h प्लस c इक्वल्स टु 0 भएको भए हामीलाई के हुन्थ्यो त यसले हामीलाई के दिन्थ्यो त दुईटा स्ट्रेट लाइन दिन्थ्यो ठीक छ हो सो कन्डिसन के हुन्छ माइनस 2fg बाइ h इक्वल्स टु 0 अब एलसीएम हाम्रो के हुन्छ माइनस 2fg प्लस ch इक्वल्स टु 0 अब h लाई मैले एलसीएम लिएर ठ्याक्कै 0 सर पठाइदिए माइनस लिएर कमन लिन्छु भने के हुन्छ 2fg माइनस ch इक्वल्स टु 0 हो सो हाम्रो रिक्वायर्ड कन्डिसन के आयो त यो आयो मैले के गरे यो इक्वेसनमा मैले के गरे 2fg बाइ h माइनस 2fg बाइ h के गरे त 2fg बाइ h मैले एड गरे र 2fg बाइ h मैले के गरे घटाए भनेको अब यसलाई क्यान्सल गरेर ठ्याक्कै माथिको टर्म आउँछ अब यो दुईटाबाट मैले के कमन लिए त 2x कमन लिए र यसलाई मैले के गरे त हेर्नुस् त 2fy यसलाई मैले अरेन्ज गरे यो दुईटाबाट मैले के कमन लिए त 2f कमन लिए देन मैले के यो इक्वेसन निकाले त्यसपछि यो इक्वेसनमा यदि मलाई माइनस 2fg बाइ h प्लस c इक्वल्स टु 0 भएको भए यसले त हामीलाई दुईटा स्ट्रेट लाइन दिन्थ्यो जो मैले तपाईहरुलाई हेराएर देखाए मतलब निकालेर हेराइदिए ठीक छ हो सो यसमा मैले h कमन लिए h एलसीएम लिए भने के भयो माइनस 2fg प्लस ch इक्वल्स टु 0 माइनस कमन लिएर फाल दिए भने के हुन्छ 2fg माइनस ch इक्वल्स टु 0 ठीक छ हो सो हाम्रो रिक्वायर्ड कन्डिसन यही आएको छ जुन हाम्रो अप्सन नम्बर डी मा छ ठीक छ ल सो अब ठ्याक्कै क्वेशन नम्बर 17 मा के छ द लाइन पेयर हुज एंगल बिट्विन 90 डिग्री हैज द इक्वेसन के भनेको छ हामीले हेर्नुस् त यो चारवटा इक्वेसनहरु दिएको छ ठीक छ अब हामीलाई के भनेको छ द लाइन पेयर हुज एंगल बिट्विन देम इज 90 डिग्री हैज द इक्वेसन यिनीहरु मध्ये कसले दुईटा स्ट्रेट लाइनहरु दिन्छ त्यो स्ट्रेट लाइनहरुको बीचमा 90 डिग्री हुन्छ हैन अब तपाईले tan थीटा = +- 2 √h² - ab / a + b फर्मुला युज गरेर
यो लाइनको पनि एंगल, यो लाइनको पनि एंगल, यो लाइनको पनि एंगल निकाल्नुहुन्छ अनि बल्ल कुन कुनलाई 90 डिग्री दिन्छ भनेर चेक गर्नु भन्दा पनि 90 डिग्री को कन्डिसन के थियो मैले तपाईहरुलाई के ट्रिक सिकाएको थिए कि x स्क्वायर को कोएफिसिएन्ट हेर्नु होला र y स्क्वायर को कोएफिसिएन्ट हेर्नु होला। भ्यालु सेम छ र अपोजिट इन साइन छ भने त्यो हाम्रो के हुन्छ त लाइन पेयर हुन्छ जसले हामीले के दिन्छ दुईटा स्ट्रेट लाइन दिन्छ जुन चाहिँ त्यसको बीचको एंगल कति हुन्छ 90 डिग्री हुन्छ। अब यहाँ कति छ 1, यहाँ कति छ -1 भनेको 1 - 1 0 यसले पनि दियो। यहाँ कति छ 5, यहाँ कति छ -5 सो 5 - 5 भनेको 0 यसले पनि हामीलाई के दिन्छ लाइन पेयर जसको एंगल बिट्विनको जसको एंगल के हुन्छ त त्यो दुईटा स्ट्रेट लाइनको बीचको एंगल कति हुन्छ 90 डिग्री हुन्छ। अब यहाँ के छ -2, यहाँ के छ 2, अब -2 + 2 भनेको 0 यसले पनि हामीले के दिराखेको छ त दुईटा स्ट्रेट लाइनहरु दिराखेको छ जसको बीचको एंगल कति हुन्छ त 90 डिग्री हुन्छ। ठीक छ। सो हामीलाई के आइराखेको छ त अल अफ द एबव आइराखेको छ। सो आन्सर हाम्रो के हुन्छ त अल अफ द एबव नै हुन्छ। हामीलाई क्वेशन के भनेको छ द लाइन पेयर हुज एंगल बिट्विन देम इज 90 डिग्री हैज द इक्वेशन। हामीलाई जुन यो 4 वटा 3 वटा अप्सन जुन दिएको छ त्यो अप्सनहरु मध्ये कुन लाइन पेयरले दुईटा स्ट्रेट लाइनहरु दिन्छ त्यो स्ट्रेट लाइनहरुको बीचको 90 डिग्री त्यो स्ट्रेट लाइनहरु बीचमा 90 डिग्री हुन्छ यस्तो कुन इक्वेशनहरु छ त हामीले सबै इक्वेशनले दुईटा स्ट्रेट लाइनहरु दिइराखेको छ र त्यो दुईटा स्ट्रेट लाइनहरुको बीचको 90 डिग्री हामीले के भइराखेको छ त सबैले दिइराखेको छ। सो हाम्रो अप्सन के भयो त अल अफ द एबव। सो हामीले ट्रिक तपाईहरुले के भने x² को कोएफिसिएन्ट र y² को कोएफिसिएन्ट भ्यालु सेम छ र अपोजिट इन साइन छ भने त्यो के हेर्नु त्यो के बुझ्नु होला कि यसले हामीलाई दुईटा स्ट्रेट लाइन दिन्छ त्यो दुईटा स्ट्रेट लाइनहरुको बीचको एंगल कति हुन्छ त 90 डिग्री त्यो बुझ्नु होला। ठीक छ। सो ठ्याक्कै हामी क्वेशन नम्बर 18 मा जाम। के भनेको छ द कम्बाइन्ड इक्वेशन अफ द टु लाइन्स थ्रू ओरिजिन 1 प्यारलल टु 3x + 2y + 5 = 0 एन्ड अदर प्यारलल टु 3x - 2y - 8 = 0। सो हेर्नुस् त हाम्रो अप्सन यो 4 वटा भयो। यसलाई म तपाईहरुलाई सोल्भ गरेर हेराइदिन्छु र यो क्वेशनले के भन्न खोजेको हो त्यो पनि हामी डिस्कस गर्छौं। के भनेको छ द कम्बाइन्ड इक्वेशन अफ द टु लाइन्स थ्रू द ओरिजिन 1 प्यारलल टु दैट एन्ड अदर प्यारलल टु दैट। हामीलाई के भनेको छ दुईटा इक्वेशन दुईटा स्ट्रेट लाइनहरुको कम्बाइन्ड इक्वेशन भन जुन चाहिँ एउटा इक्वेशन के हुन्छ त यो लाइनसँग प्यारलल हुन्छ र पासिङ थ्रू द कहाँ हुन्छ ओरिजिन। अर्को लाइन के हुन्छ यो लाइनसँग प्यारलल हुन्छ र पासिङ थ्रू द के हुन्छ ओरिजिन नै हुन्छ। सो हामीलाई इक्वेशन के छ त हेर्नुस् त 3x + 2y + 5 = 0 इक्वेशन 1 एन्ड अर्को के त 3x - 2y - 8 = 0 इक्वेशन 2। अब लेट मैले के गरे यो लाइनसँग प्यारलल हुने लाइन मैले के सपोज गरे 3x + 2y + k1 = 0। अर्को लाइनमा के सपोज गरे यो लाइनसँग प्यारलल हुने लाइन 3x - 2y + k2 = 0। यही भन्न खोजेको छ कि छैन दुईटा के भनेको द कम्बाइन्ड इक्वेशन अफ द टु लाइन्स दुईटा लाइनको कम्बाइन्ड इक्वेशन निकाल जुन चाहिँ ओरिजिनबाट पास हुन्छ र एउटा लाइन हामीले के हुन्छ त यो लाइनसँग प्यारलल हुन्छ र अर्को लाइन के हुन्छ यो लाइनसँग प्यारलल हुन्छ। सो मैले यो एउटा लाइन सपोज गरे जुन चाहिँ के छ हेर्नुस् त इक्वेशन 1 सँग प्यारलल छ र मैले यो इक्वेशन एउटा सपोज गरे 3x - 2y + k2 = 0 जुन यो लाइन 2 सँग प्यारलल छ। अब पासिङ थ्रू द ओरिजिन अब k1 को भ्यालु निकालौं। पासिङ थ्रू द ओरिजिन भनेको यहाँबाट यसलाई के गर्दिनु त ओरिजिनबाट पास गर्दिनु भनेको 3 * 0 3 * 0 + 2 * 0 + k1 = 0। अब 0 + 0 + k1 = 0 भन्नुको मतलब के हुन्छ k1 = 0। अब यो k1 = 0 म के गर्दिन्छु त यो इक्वेशनमा राख्दिन्छु भने 3x + 2y = 0 हुन्छ। ठ्याक्कै म के गर्छु यो 3x - 2y + k2 = 0 छ यसलाई पनि ओरिजिनबाट पास गर्छु भने के हुन्छ 3 * 0 भनेको 0 - 2 * 0 भनेको 0 + k2 = 0 भन्नेको मतलब k2 = पनि के आयो त 0। अब यो k2 = 0 म यो इक्वेशनमा राख्दिन्छु भने भ्यालु के आउँछ 3x - 2y = 0। अब हाम्रो के आयो त दुईटा रिक्वायर्ड इक्वेशन आयो। अब यो दुईटालाई कम्बाइन गरिदिनुस् त भनेको 3x + 2y एन्ड 3x - 2y = के भयो 0। अब यसो हेर्दाखेरि यो के त a + b र a - b जस्तो छ कि छैन छ भनेको मतलब के हुन्छ a² - के हुन्छ त b² = 0। अब 3x को स्क्वायर भनेको कति हुन्छ 9x² - 2y² भनेको 4y² = 0 व्हिच इज द रिक्वायर्ड कम्बाइन्ड इक्वेशन। क्वेशन बुझ्नु भयो हामीले के भनेको छ द कम्बाइन्ड इक्वेशन अफ द टु लाइन्स दुईटा लाइनको कम्बाइन्ड इक्वेशन निकाल्नुस्
जुन चाहिँ एउटा लाइन के हुन्छ त यो लाइनसँग प्यारलल हुन्छ 3x + 2y + 5 = 0 र अर्को लाइन के हुन्छ त 3x - 2y - 8 = 0 र ओरिजिनबाट पास हुन्छ। ठ्याक्कै मैले त्यही क्वेशन अनुसार नै सोल्भ गरे भने हाम्रो आन्सर कति आयो 9x² - 4y² = 0 आयो। ठीक छ ल। सो यो हाम्रो कुन अप्सनमा छ त अप्सन नम्बर ए मा छ। सो अप्सन नम्बर ए हाम्रो के भयो त राइट आन्सर भयो। ठीक छ ल। अब हामी नेक्स्ट क्वेशनमा जाम। नेक्स्टमा हेर्नुस् त के भनेको छ इफ 6x² - xy - 12y² - 8x - 29y - 14 = 0 रिप्रेजेन्ट अ लाइन पेयर। यसले त हामीलाई दुईटा लाइन दिन्छ, यसले हामीलाई दुईटा स्ट्रेट लाइनको इक्वेसन दिन्छ, त्यो तपाईलाई थाहा छ। त्यही भनेको छ रिप्रेजेन्ट अ लाइन पेयर। देन द इक्वेसन अफ द लाइन पेयर थ्रू द ओरिजिन एन्ड प्यारलल टु द गिभन लाइन इज। यसले हेर्नुस् त हाम्रो अप्सन ई यो चारवटा भयो। हामीलाई के भनेको छ यसले जुन हामी 6x² - xy - 12y² - 8x + 29y - 14 = 0 यो जुन हाम्रो छ यसले त हामीलाई दुईटा स्ट्रेट लाइनहरु दिन्छ, त्यो भनेको छ रिप्रेजेन्ट अ लाइन पेयर। अब हामीलाई यस्तो इक्वेसन फाइन्ड आउट गर्नु पर्यो जुन चाहिँ के हुन्छ देन द इक्वेसन अफ द लाइन पेयर थ्रू द ओरिजिन, ओरिजिनबाट पास हुने र प्यारलल टु द गिभन लाइन इज। अब तपाईहरुलाई दुईटा बाटो भयो, कि त तपाईले यसलाई सोल्भ गरेर दुईटा इक्वेसन निकाल्नुस्, त्यो दुईटा इक्वेसनसँग प्यारलल हुने दुईटा लाइन सपोज गर्नुस्, त्यसलाई ओरिजिनबाट पास गरेर कन्स्ट्यान्टको भ्यालु निकालेर फेरि त्यसलाई इक्वेसनलाई कम्बाइन गरेर निकाल्नुहुन्छ भने त्यो पनि आउँछ। त यो त तपाईहरुलाई 4-5 मिनेट लागिहाल्छ। तर यदि थ्योरी यदि तपाईले पढ्नु भएको छ भने तपाईहरुलाई यो क्वेशन 1 मिनेटमा गर्न सक्नुहुन्छ। 1 मिनेट पनि लाग्दैन, 10 सेकेन्डमा गर्न सक्नुहुन्छ। 10 सेकेन्ड पनि लाग्दैन, हेर्ने बित्तिकै 5 सेकेन्डमा गर्न सक्नुहुन्छ। कसरी त मैले तपाईहरुलाई के पढाएको थिए हेर्नुस् त कि द लाइन पेयर रिप्रेजेन्टेड बाइ ax² + 2hxy + by² + 2gx + 2fy + c = 0 if the two lines represented by the given given general equation of second degree हैन then ax² + 2hxy + by² = 0 represent two straight line which is passing through the origin and parallel to the line represented by the equation that। मैले तपाईहरुलाई भनेको थिए यदि परपेन्डिकुलर भनेको भए हामीले यसलाई सोल्भै गरेर निकाल्नु पर्ने हुन्थ्यो। तर यसमा हामीलाई के भनेको छ कि यसले दुईटा लाइन रिप्रेजेन्ट गर्छ जुन चाहिँ ओरिजिनबाट पास हुन्छ र प्यारलल टु द गिभन लाइन। देन मैले तपाईहरुलाई भनेको थिए कि ax² + 2hxy + by² + 2gx + 2fy + c = 0 ले दुईटा स्ट्रेट लाइनहरु रिप्रेजेन्ट गर्छ। देन अर्को मैले तपाईहरुलाई के नोटमा पढाएको थिए कि यसले ax² + 2hxy + by² = 0 always represent a pair of straight line which is passing through the origin। यति त मैले तपाईहरुलाई पढाएको थिए। अर्को नोटमा मैले तपाईहरुलाई के पढाएको थिए कि ax² + 2hxy + by² = 0 जुन चाहिँ हाम्रो कुन हेर्नुस् त यति पार्ट छ कि छैन, यति पार्ट छ कि छैन, हो यति पार्ट हो हेर्नुस् त। सो मैले तपाईहरुलाई नोटमा अरु के पढाएको थिए कि ax² + 2hxy + by² = 0 represent a pair of straight line which is passing through the origin and parallel to the line given by यो जुन हाम्रो जनरल इक्वेसन अफ सेकेन्ड डिग्री जुन छ त्यसले दुईटा स्ट्रेट लाइनहरु दिन्छ, त्यो दुईटा स्ट्रेट लाइनहरुसँग प्यारलल हुने र ओरिजिनबाट पास गराउनुहुन्छ भने ठ्याक्कै तपाईले के गर्छ त अनि त्यसलाई कम्बाइन गर्नुहुन्छ भने यो इक्वेसन आउँछ। अथवा इनडाइरेक्टली अरु के भन्न सकिन्छ यो होमोजेनियस इक्वेसन अफ सेकेन्ड डिग्री जुन छ त्यसले दुईटा स्ट्रेट लाइन दिन्छ, त्यो दुईटा स्ट्रेट लाइनहरु ओरिजिनबाट पास हुन्छ र यो जुन यसले जुन हाम्रो जनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले जुन हाम्रो दुईटा इक्वेसन दिन्छ त्योसँग प्यारलल हुन्छ भन्ने मैले तपाईहरुलाई पढाएको थिए। ठीक छ, फेरि बुझ्नुस् त एकचोटी म फेरि तपाईहरुलाई भन्दिए कि यो जुन हाम्रो छ यो हाम्रो के छ त होमोजेनियस इक्वेसन अफ सेकेन्ड डिग्रीले दुईटा स्ट्रेट लाइन दिन्छ जुन चाहिँ ओरिजिनबाट पास हुन्छ र प्यारलल टु द लाइन गिभन बाइ यो जुन हाम्रो जनरल इक्वेसन छ त्यसले दुईटा स्ट्रेट लाइन दिन्छ, त्यो लाइनसँग के हुन्छ त प्यारलल हुन्छ। अब तपाईले यहाँ हेर्नुस् त ठ्याक्कै त्यही कन्डिसन छ कि छैन हेर्नुस् त। यसले हामीलाई के दिन्छ त रिप्रेजेन्ट अ लाइन पेयर,
represent a line pair, then the equation of the line pair through the origin and parallel to the given line. भन्नुको मतलब कति पार्टलाई हेर्नु पर्यो त यति पार्टलाई मात्रै हेर्नु पर्यो 6x² - xy - 12y² = 0 ठीक छ। सो यो हाम्रो कुन अप्सनमा छ त अप्सन नम्बर सी मा छ। सो यसो हेरेर भन्न सकिन्छ। यदि यहाँ प्यारलल हेर परपेन्डिकुलर भनेको भए हामी के गर्थ्यौं त यसलाई सोल्भ गर्थ्यौं दुईटा स्ट्रेट लाइन निकाल्थ्यौं त्यसलाई त्यो लाइनसँग परपेन्डिकुलर ने एउटा लाइन सपोज गर्थ्यौं ओरिजिनबाट पास गरेर कन्स्ट्यान्टको भ्यालु निकालेर हामी के गर्थ्यौं त त्यो इक्वेसनमा राखेर कम्बाइन गरेर निकाल्थ्यौं। तर प्यारलल भनेको छ भने हामी डाइरेक्टली के गर्न सक्छौं त कन्सेप्ट युज गरेर यसलाई सोल्भ गर्न सक्छौं। सो बुझ्नु भयो ल। सो अब तपाईले के गर्नुस् त विश्वास हुँदैन भने एकचोटी तपाई यसलाई सोल्भ गर्नुस् यसलाई सोल्भ गरेर दुईटा स्ट्रेट लाइन निकाल्नुस् त्यो दुईटा स्ट्रेट लाइनहरुसँग प्यारलल हुने दुईटा लाइन सपोज गर्नुस् त्यसलाई ओरिजिनबाट के गर्दिनुस् त पास गर्नुस् र त्यो दुईटा स्ट्रेट लाइन पास गरिसकेपछि कन्स्ट्यान्टको भ्यालु आउँछ जुन अहिले भर्खर 18 नम्बरको क्वेशनमा मैले तपाईलाई गरेर हेराइदिएको थिए ठीक छ हो। सो त्यसरी सपोज कन्स्ट्यान्टको भ्यालु आउँछ कन्स्ट्यान्टको भ्यालु राखेर एक्चुअल दुईटा प्यारलल इक्वेसन आउँछ त्यो दुईटा लाइनले तपाईले कम्बाइन गर्नुहुन्छ भने ठ्याक्कै यही आउँछ ठीक छ ल। सो तपाईले यसरी पनि गर्न सक्नुहुन्छ अथवा जुन मैले तपाईलाई कन्सेप्ट भने कि जनरल इक्वेसन अफ सेकेन्ड डिग्री सँग प्यारलल हुन्छ र ओरिजिनबाट पास हुन्छ भने हामीलाई के दिन्छ त होमोजेनियस इक्वेसन अफ सेकेन्ड डिग्री आउँछ भन्ने तपाईहरुलाई मैले सिकाएको थिए नोटमा ठीक छ हो ल। अब 20 नम्बरमा के भनेको छ इफ द लाइन जोइनिङ द ओरिजिन टु द पोइन्ट अफ इंटरसेक्शन x² + y² = 2 and y = mx + 2 are perpendicular then the value of m ठीक छ। हामीलाई यो m को भ्यालुहरु भयो के भनेको छ इफ द लाइन जोइनिङ द ओरिजिन द पोइन्ट अफ इंटरसेक्शन मैले तपाईहरुलाई के भनेको थिए ओरिजिन र पोइन्ट अफ इंटरसेक्शन सुन्ने बित्तिकै तपाईहरुलाई के गर्नु पर्छ त कसरी सोल्भ गर्ने मैले तपाईहरुलाई सिकाएको थिए ठीक छ हो। सो यसलाई एकचोटी हामी के गरौँ त सोलुसन तिर जाम ल ठीक छ। के भनेको इफ द लाइन जोइनिङ द ओरिजिन टु द पोइन्ट अफ इंटरसेक्शन हामीले के कर्वको इक्वेसन के दिएको छ x² + y² = 2 अब यसलाई कसरी गर्ने x² + y² - 2 = 0 अब x² + y² - 2.1 को स्क्वायर = 0 डिग्री 2 वाला टर्मलाई त्यतिकै छोड्ने कन्स्ट्यान्ट सँग 1 स्क्वायर गर्ने र यदि 1 डिग्री वाला टर्म भएको भए हामी के गर्थ्यौं त 1 ले मल्टिप्लाई गर्थ्यौं तर यहाँ के त कन्स्ट्यान्ट मात्रै छ सो 1 स्क्वायर। अब स्ट्रेट लाइन हामीलाई के दिएको छ हेर्नुस् त y = mx + 2 यसलाई के गर्ने y - mx = 2 अब म के गर्छु y - mx / 2 = 1 यो हाम्रो के भयो त इक्वेसन 2 यो के भयो इक्वेसन 1। अब मेकिङ इक्वेसन 1 होमोजेनियस विथ द हेल्प अफ इक्वेसन 2 हामीले यसको त 4-5 वटा क्वेशन एक्सरसाइजमा गरिसक्यौ। सो अब के गर्ने x² + y² - 2 एन्ड यहाँ के हुन्छ y - mx / 2 को होल स्क्वायर = 0 ठीक छ। अब x² + y² - 2 अब यसको फर्मुला हुन्छ y² - 2 a - b को होल स्क्वायर को फर्मुला खोल्दाखेरि के हुन्छ 2mxy + m² y² के हुन्छ 4 = 0 अब यो 4 र 2 क्यान्सल भएर बाँकी के हुन्छ 2 सो बाँकी के भयो x² + y² - y² - 2mxy + ma² के भयो 2 = 0 अब एलसीएम लिनुहुन्छ भने ठ्याक्कै के हुन्छ 2x² + 2y² माइनस के हुन्छ हेर्नुस् त y² - 2mxy + ma² y² = 0 अब माइनसले ब्र्याकेट खोल्नुहुन्छ भने के हुन्छ 2x² + 2y² - y² + 2mxy माइनस के हुन्छ ma² y² = 0 हुन्छ। अब हेर्नुस् त यो 2x² र माइनस के छ माइनस ma² y² बाट माइनस ma² y² छ माइनस ma² x² हुन्छ माइनस ma² x² हुन्छ यहाँ है त माइनस ma² x² हुन्छ यहाँ के हुन्छ x² हुन्छ। अब यो 2x² र माइनस ma² x² बाट तपाईले x² कमन लिनुहुन्छ भने बाँकी के हुन्छ हेर्नुस् त 2 माइनस ma² एन्ड x² हुन्छ एन्ड यो अब कसको पालो आयो xy वाला टर्म को सो 2mxy प्लस अब हेर्नुस् त y² बाट 2y² बाट y² गयो भने के हुन्छ y² = 0 अब के भनेको छ हेर्नुस् त कि इफ द लाइन जोइनिङ द ओरिजिन टु द पोइन्ट अफ इंटरसेक्शन अफ द यो हामीले एउटा के दिएको छ कर्व दिएको छ x² + y² = 2 एन्ड यो स्ट्रेट लाइन को पोइन्ट अफ इंटरसेक्शन ठीक छ एन्ड ओरिजिन बाट पास हुने र परपेन्डिकुलर देन m को भ्यालु हामीले भनेको छ। अब परपेन्डिकुलर भनेको मतलब यसलाई हामीले के सित कम्पेयर गर्नु पर्यो ax² + 2hxy +
by स्क्वायर इक्वल्स टु 0 सित कम्पेयर गर्दाखेरि a को भ्यालु कति आउँछ 2 माइनस m स्क्वायर। h को भ्यालु कति आउँछ h को भ्यालु आउँछ m। हेर्नुस् त xy र क्यान्सल गर्नुस्, xy र xy लाई क्यान्सल गर्नुस् त 2h इक्वल्स टु 2m र 2 क्यान्सल भएर h इक्वल्स टु m आउँछ र b इक्वल्स टु भ्यालु कति आउँछ 1 किनभने यहाँ के छ 1 छ। त्यसले परपेन्डिकुलर हुने कन्डिसन हाम्रो के थियो a + b इक्वल्स टु 0 थियो। a को भ्यालु कति छ हेर्नुस् त 2 माइनस m स्क्वायर, b को भ्यालु कति छ 1 इक्वल्स टु 0। अब 2 + 1 भनेको 3 माइनस m स्क्वायर इक्वल्स टु 0, देन m स्क्वायर इक्वल्स टु कति हुन्छ 3, देन m इक्वल्स टु के हुन्छ प्लस माइनस √3। सो हेर्नुस् त m को भ्यालु मेरो कति आयो प्लस माइनस √3 हो। सो यो क्वेशन त हामीले के गरेका थियौं त एक्सरसाइजमा थुप्रै गरेका थियौं हो। सो यो क्वेशन हामीले के गर्न सक्यौं त इजिली गर्न सक्यौं र बुझ्न पनि तपाईहरुलाई केही गाह्रो नभएको होला। ठीक छ। सो एकचोटी एक्सरसाइजको क्वेशनहरु मैले गरेको थिएँ त्यहाँ राम्ररी मैले बुझाइदिएको छु। सो त्यसलाई अब बढी यहाँ डिस्कस नगरौँ। ठीक छ ल। सो अब हेर्नुस् त ठ्याक्कै हाम्रो के आयो त अप्सन नम्बर डी चाहिँ राइट भयो। ठीक छ ल। सो अब हामी के गरौँ लास्ट, ठीक छ यो लास्ट क्वेशन, ठीक छ यो हाम्रो के छ त लास्ट क्वेशन छ र लास्ट भिडियो पनि छ। ठीक छ। सो हेर्नुस् त के भनेको छ ax स्क्वायर प्लस by स्क्वायर माइनस gx माइनस gy इक्वल्स टु 0 रिप्रेजेन्ट अ लाइन, रिप्रेजेन्ट अ पेयर अफ स्ट्रेट लाइन इफ भनिदियो भने हामीलाई कन्डिसन निकाल्न भनेको छ त्यो तपाईहरुलाई थाहा छ। अब के भनेको छ कि ax स्क्वायर प्लस by स्क्वायर माइनस gx माइनस gy इक्वल्स टु 0 ले रिप्रेजेन्ट अ स्ट्रेट लाइन इफ कति बेला। सो यसको सोलुसन तिर हामी जाउँ त ल। ठीक छ। सो हामीले दिएको छ के दिएको छ ax स्क्वायर प्लस by स्क्वायर माइनस gx माइनस gy इक्वल्स टु 0 ले स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ। कति बेला स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ त हामीलाई थाहा छ। ठीक छ। सो हामीलाई के जस्तो सुकै क्वेशन घुमाए पनि यसलाई हामी के गर्छौं त जनरल इक्वेशन सँग कम्पेयर गर्छौं, a b c f g h को भ्यालु निकाल्छौं र हाम्रो कन्डिसन के छ स्ट्रेट लाइनहरु स्ट्रेट लाइन रिप्रेजेन्ट गर्न हामीलाई कन्डिसन के छ a b c + 2f g h - f स्क्वायर - b g स्क्वायर - c h स्क्वायर = 0 वाला कन्डिसन छ। त्यसमा हामी सबै भ्यालुहरु राख्दिन्छौं र जो हाम्रो कन्डिसन आउँछ त्यही हाम्रो के हुन्छ त आन्सर हुन्छ। ठीक छ ल। सो फर्स्ट मा हामी के गरौँ त गिवन इक्वेसन के छ हाम्रो ax स्क्वायर प्लस by स्क्वायर माइनस gx माइनस gy इक्वल्स टु 0। अब यसलाई मैले जनरल इक्वेसन सित कम्पेयर गर्नु पर्यो भने म कोएफिसिएन्ट लाई अलिकता चेन्ज गर्छु। सो के गर्छु a प्राइम x स्क्वायर प्लस 2h प्राइम xy प्लस b प्राइम y प्लस 2g प्राइम x प्लस 2f प्राइम y किनभने यहाँ हेर्नुस् त a र b र g र gi राखेको छ भने अलिकता चेन्जेस गरेर कम्पेयर गर्नु पर्यो। देन 2g प्राइम प्लस 2f प्राइम प्लस c प्राइम इक्वल्स टु 0। देन a प्राइम को भ्यालु कति हुन्छ a, h वाला टर्म छ छैन सो h प्राइम इक्वल्स टु 0, b प्राइम इक्वल्स कति हुन्छ b। अब 2g प्राइम x इक्वल्स टु कति छ हेर्नुस् त भनेको x र x लाई तपाईले क्यान्सल गर्नुहुन्छ भने के हुन्छ 2g प्राइम इक्वल्स टु -g भनेको g प्राइम इक्वल्स टु कति हुन्छ -g/2। त्यस्तै हेर्नुस् त y र y लाई तपाईले क्यान्सल आउट गर्नुहुन्छ भने 2f प्राइम इक्वल्स टु -g, देन f प्राइम इक्वल्स टु कति हुन्छ -g/2 र c प्राइम इक्वल्स टु 0 हुन्छ किनभने यसमा कन्स्ट्यान्ट छैन। देन अब हाम्रो कन्डिसन के छ abc + 2fgh माइनस af स्क्वायर माइनस bg स्क्वायर माइनस ch स्क्वायर इक्वल्स टु 0। ठीक छ। अब a प्राइम b प्राइम c प्राइम गर्नु पर्यो, f प्राइम g प्राइम h प्राइम गर्नु पर्यो, a प्राइम f प्राइम b प्राइम g प्राइम c प्राइम h प्राइम गर्नु पर्यो। ठीक छ। अब a प्राइम को भ्यालु कति छ a, b प्राइम को भ्यालु कति छ b, c को भ्यालु त 0 छ इन्टु 0। ठीक छ। अब प्लस 2 इन्टु f प्राइम कति छ f प्राइम हाम्रो कति छ -g/2, g प्राइम कति छ -g/2। ठीक छ। र h प्राइम को भ्यालु कति छ 0 सो इन्टु 0 भयो माइनस a प्राइम कति छ a, f प्राइम स्क्वायर भनेको -g/2 को स्क्वायर भयो। त्यस्तै माइनस b प्राइम, g प्राइम को भ्यालु कति छ हेर्नुस् त g प्राइम को भ्यालु कति छ -g/2 को होल स्क्वायर। यहाँ के हुन्छ b प्राइम हुँदैन के हुन्छ b हुन्छ। माइनस c को भ्यालु कति छ 0 सो 0 इन्टु h स्क्वायर इक्वल्स टु 0। अब यो टर्म पनि 0 भयो, यो टर्म पनि 0 भयो। देयर बाँकी के भयो माइनस a एन्ड g स्क्वायर बाइ 4 g माइनस g/2 को होल स्क्वायर गर्दाखेरि g स्क्वायर बाइ 4 भयो माइनस b इन्टु के भयो त g स्क्वायर बाइ 4 इक्वल्स टु 0 भयो। अब म के गर्छु हेर्नुस् त यहाँ पनि g स्क्वायर बाइ 4 छ, यहाँ पनि g स्क्वायर बाइ 4 छ, यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ भने म माइनस g स्क्वायर बाइ 4 को म लिन्छु भने a + b इक्वल्स टु 0 हुन्छ।
अब जी स्क्वायर 4 ले मैले 0 सर पठाइदिए भने ठ्याक्क मलाई के आउँछ a + b = 0। सो यही हाम्रो के हुन्छ त रिक्वायर कन्डिसन हुन्छ। ठीक छ। सो मैले के गरे जुन गिभन इक्वेसन छ त्यसलाई मैले के गरे a प्राइम x स्क्वायर प्लस a प्राइम x स्क्वायर प्लस 2h प्राइम x स्क्वायर प्लस b प्राइम y प्लस 2g प्राइम x प्लस 2f प्राइम y प्लस c प्राइम = 0 सित कम्पेयर गरे र a प्राइम h प्राइम b प्राइम g प्राइम f प्राइम र c प्राइम को भ्यालु निकाले र त्यसपछि के छ हाम्रो कन्डिसन a प्राइम b प्राइम c प्राइम प्लस 2f प्राइम g प्राइम h प्राइम यसलाई हेर्नुस् त यसलाई हो माइनस a प्राइम f प्राइम स्क्वायर माइनस b प्राइम g प्राइम स्क्वायर माइनस c प्राइम h प्राइम स्क्वायर लाई स्क्वायर = 0 मा मैले सबै भ्यालु राखे र ठ्याक्क मिले के पाए त a + b = 0 पाए। सो तपाईहरुले पनि यसरी नै गर्नु होला। सो ठ्याक्कै मेरो कुन अप्सन राइट भयो त अप्सन नम्बर ए राइट भयो। ठीक छ ल। सो यसरी पनि तपाईहरुले सोल्भ गर्न सक्नुहुन्छ है त। सो यो हाम्रो के थियो त पेयर अफ स्ट्रेट लाइन को एमसीक्यूज को भिडियो थियो जुन चाहिँ आज हाम्रो के भयो त यो A21 नम्बर सक्ने बित्तिकै हाम्रो एमसीक्यू को भिडियो पनि सक्यो र च्याप्टर पनि सक्यो। अब च्याप्टर सकेको घोषणा। ठीक छ ल। सो थ्यांक यू सो मच एभ्रीवन फर वाचिङ एन्ड अब हामी भेट्ने छौं मेजर अफ डिस्पर्सन स्ट्याटिक्स को फर्स्ट च्याप्टर मेजर अफ डिस्पर्सन मा। सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुस्। अल द भेरी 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 बेस्ट ल।